आटपटले वक्षःस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः फुल्लेन्दीवरकान्तिमिन्दुवदनं वरहावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। कान्तिः सितामृशति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को श्रीमद्भागवत महापुराण को पुराण पुरुषोत्तम भगवान को सत्य सनातन धर्म को श्रीमद्भागवत भगवान को कृपाले आज भगवान के शब्दमय स्वरूप श्रीमद्भागवत को तेस्रो दिन को कथा तेस्रो दिन को पारायण में हामी जुट्यौं। त्यही दिउँसो गरिएको पाठको सारांशको रूपमा संक्षिप्त कथा हजुरहरूलाई सुनाउन अगाडि उद्यत भएको छु। भगवान जो वाणीको रूपमा भित्र बसेर शब्दको रूपमा प्रकट भइदिनुहुन्छ, त्यस्ता शब्द ब्रह्मको रूपमा पनि देखा पर्ने भगवान श्री कृष्णलाई कोटि कोटि प्रणाम गर्दछु। हजुरहरू सबै भित्र अन्तर्यामीको रूपमा चेतनाको रूपमा विराजमान हुनुहुने भगवानलाई पनि प्रणाम गर्दछु। भक्तवत्सल भगवानको आज तेस्रो दिन हो। हामीले पाठ चाहिँ सप्तम स्कन्द पूरा गरिसकेका छौं। कथा चाहिँ तृतीय स्कन्धबाट लैजानु छ। पहिलो स्कन्धमा 19 अध्याय रहे। ती 19 अध्यायमा भागवतका मुख्य अधिकारी वक्ता श्रोता को हुन्छन् भनेर 3 तहका वक्ता श्रोताको कथा आयो। 3टा प्रसंग। पहिला सुत र शौनको, अनि दोस्रो व्यास र नारदको, अनि तेस्रो राजा परीक्षित र सुकदेवजी महाराजको। सुकदेव जो जन्मिदा नै ज्ञानी भएर जन्मिनु भएको, अनि व्रतबन्ध संस्कारहरू गर्नुभन्दा पहिले नै घर छोडेर हिँड्नु भएको, भित्र ज्ञान खुलिसकेपछि पढ्नै पर्दो रहेछ। गर्नुपर्ने कामहरू बाँकी नै छन्, तर बाँकी केही पनि छैन। व्रतबन्ध संस्कार गरेको छैन, तर गर्नु आवश्यकै छैन।
जहाँ विकार हुन्छ त्यहाँ संस्कार आवश्यक पर्छ, जहाँ फोहोर मैला हुन्छ त्यहाँ सरसफाई धोइ धुलाई आवश्यक पर्छ। हाम्रो मन बुद्धि अहंकार अनि पञ्चकोशसँग जब सम्बन्ध हुन्छ, वासना संस्कारसँग जब सम्बन्ध हुन्छ हाम्रो, तब हामी विकारमा मैलोपनमा फस्छौँ अनि हामीलाई संस्कारको आवश्यकता पर्छ। अचेल संस्कारको जमाना गइसक्यो, तर शास्त्रले बताए अनुसार संस्कार दुई किसिमका हुन्छन्, एउटा मलापनयन र एउटा गुणाधान। मलापनयन भनेको भएका खराबीहरू हटाउने अनि गुणाधान भनेको नयाँ गुणको आधान थप गर्ने। उदाहरणको लागि एउटा कोही खानीबाट निकालेको हिरा छ भने अथवा सुन छ भने, हिरा छ भने त्यसलाई पहिला त्यहाँ लागेको फोहोरहरू हटाउनु पर्छ। त्यो फोहोर हटाउने पनि संस्कार हुन्छ अनि त्यसलाई घोटेर चम्काउने पनि संस्कार हुन्छ। हाम्रो 16 संस्कारहरू हाम्रो जीवनमा हुन्छन्। जन्मिँदा जन्मिँदै जातकर्म संस्कार, अनि चाहिँ न्वारन नामकरण संस्कार, जन्मिनुभन्दा पहिल्यै गर्भाधान संस्कार, सीमन्तोन्नयन संस्कार अनि पुंसवन संस्कार, अनि जन्मिएपछि जातकर्म, नामकर्म, अन्नप्राशन, चूडाकर्म, अनि वेदारम्भ, उपनयन, वेदारम्भ, समावर्तन, अग्न्याधान, विवाहलाई पनि संस्कार भनेको छ। अनि अन्त्येष्टि गरेर 16 संस्कारहरू हुन्छन्। तिनमध्ये केही गुणाधान गर्न र केही चाहिँ मलापनयन गर्न। तर हाम्रो यही मन अन्तःकरणसँग जोडिएको हुन्छ। तर जो ज्ञान रूपी अग्निद्वारा आफूलाई उज्जवल बनाइसकेको छ त्यसका लागि कुनै संस्कारको आवश्यकता पर्दो रहेछ। त्यसकारण व्रतबन्ध नगर्दै पनि गर्नुपर्ने कुरा काम केही बाँकी छैन भनेर शुकदेवजीलाई भनिएको छ। यम प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम। अनुपेतम भनेको व्रतबन्ध नगरेको, तर अपेत कृत्यम भनेको गर्नुपर्ने कुरा केही पनि बाँकी नरहेको। यस्ता शुकदेवजी हुनुहुन्थ्यो। शुकदेवजी सुरुदेखिबाटै ज्ञानी। ज्ञानी हुनुको अर्थ के हो? अचेल ज्ञानी हो बाबु भन्छ नि, चुपो लागेर नचलिकन बाले भनौँ भने ज्ञानी भन्छन्। त्यसलाई पनि ज्ञानी भन्ने चलन छ। गलतै भनौँ त नभनौँ, तर ज्ञान 3 किसिमका हुन्छन्। ज्ञानी 3 ढङ्गले मानिन्छ। एउटा चाहिँ साधारण प्राणीहरूले पनि जान्ने ज्ञान, जस्तो चण्डीको श्लोक हजुरहरूले पढ्नु होला। कति चण्डी पढ्ने पनि हुनुहुन्छ यहाँ। ज्ञानेपि सति पश्यैतान् पतङ्गान छा बचन्चुषु भन्ने छ पहिल्यै अध्यायमा। त्यो बचेराहरूले, चराको बचेराहरूले आमा आएर चुच्चोमा खानेकुरा ल्याइदिन् भन्ने थाहा पाएर न्याम गर्छ। त्यसलाई त्यो ज्ञान भएको भन्ने कि नभन्ने त्यसलाई थाहा त पायो त। त्यसलाई त्यस्तो ज्ञान पनि ज्ञान हुन्छ, तर त्यो चाहिँ विषयको ज्ञान भयो। अब त्यसपछि दोस्रो अर्को ज्ञान के हुन्छ त भन्दा वृत्ति रूप ज्ञान हुन्छ। अब यो वेदान्तमा अलिअलि यस्ता कुराहरू पढिन्छ, हजुरहरूले पनि बुझिन्छ, नबुझ्ने कुरा छैन। वृत्ति रूप ज्ञान। वृत्ति रूप ज्ञान भनेको के हो त भने घैँटोलाई प्रकाशित गर्न घटाकार अन्तःकरणको वृत्ति भन्नु पर्यो। कुनै पनि वस्तुलाई थाहा पाउनका लागि त्यो आकारमा ढलेको अन्तःकरणको एक किसिमको वृत्ति भनिन्छ। त्यो वृत्ति रूप ज्ञानलाई पनि ज्ञान भनिन्छ। त्यसले अरू वस्तुलाई प्रकाशित गर्छ, घटपट आदि पदार्थहरूलाई प्रकाशित गर्छ। त्यसलाई वृत्ति रूप ज्ञान भन्छन्। त्यो ज्ञानले अज्ञानलाई नाश गर्छ भन्छौँ हामी। ज्ञानले अज्ञानलाई नाश गर्छ भन्ने वृत्ति रूप ज्ञानलाई हो। अब त्यसपछि चाहिँ जो स्वरूप ज्ञान भन्ने तेस्रो ज्ञान हुन्छ। स्वरूप ज्ञान भनेको चाहिँ कुनै अज्ञानलाई नाश गर्न जानु पर्दैन, ऊ आफ्नो स्वरूप हो, ब्रह्म हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म भने ब्रह्माकार वृत्ति। ए ब्रह्म वृत्ति होइन, ब्रह्म। त्यो स्वरूप ज्ञान भनिन्छ। 3 किसिमका ज्ञान हुन्छन्। शुकदेवजीमा त्यो स्वरूप ज्ञानको साक्षात्कार भइसकेको छ। त्यसकारण उहाँ आत्माराम भनेको आफैमा रमाउनुहुन्छ। हामीलाई रमाउनका लागि सामग्री चाहिन्छन्। अचेल बच्चाहरूलाई एकछिन मोबाइल नदिने हो भने कति खटपटाउँछन्, कुट्नै आउँछन्।
किनभने उसलाई रमाउन साधन चाहिन्छ। हजुरहरूलाई पनि चाहिन्छ भन्ने मात्रै हो, मोबाइल नचाहिए अरू केही चाहिन्छ, एक्लै थपक्क त के गरी बस्नु भन्नुहुन्छ। किनभने रमाउनमा केही न केही सामान चाहियो, विषय चाहियो। तर आत्मा राम भनेको ज्ञानी व्यक्तिहरू चाहिँ आफ्नो आत्माको मूल आनन्दमा रमाउँछन्, त्यत्तिकै केही नभइकन पनि रमाउँछन्। हामी यदि आँखा चिम्लेर पलेटी कसेर श्वास सूक्ष्म बनाएर आफूभित्रै बसिरहँदा, आँखा हेरे पनि आफूभित्रै रमाइरहँदा रमाउने अभ्यासमा हामी पुग्न सकेका छैनौँ। ज्ञानीहरू पुग्छन् र त्यहाँ त्यति ठुलो आनन्द हुन्छ जो आफैभित्र, त्यहाँभित्रको आनन्दको अनुभव गरेपछि बाहिरी संसारका आनन्दहरू कति पनि आवश्यक छैनन्, कति पनि मन पर्दैनन्। त्यो आत्माराम हुनुहुन्थ्यो सुखदेवजी। यस्ता सुखदेवजी आत्माराम ज्ञानी। अनि त्यस्तो ज्ञानी भइसकेपछि संसारमा मलाई कसैले अपमान गरे कि भन्ने चिन्ता पनि हुँदो रहेछ। ती बच्चाहरूले हेला गरे, सम्मान गरे अथवा अपमान गरे मतलबै छैन। छुच्चो चित्त भएका मान्छेले त्यसले मलाई यसो भन्यो भनेर सम्मान खोज्छ। ठुला बडा मान्छेहरूले पनि सम्मान खोज्छन्। त्यो ज्ञानको स्तर पुगेन भने हामीहरू पनि त्यहाँ त मान गरेनन् भनेर मन दुखाउनु बेर्लाउनु। तर ज्ञानको चेतनाको स्तरमा पुग्यो भने अपमान र सम्मान दुइटैको मतलब हुँदैन। सुखदेवजी त्यस्तो हुनुहुन्थ्यो। व्यासका छोरा सुखदेवजीले राजा परीक्षितलाई कथा सुनाउनु भयो। यो भागवतको यो प्रथम स्कन्धको कुरा थियो। द्वितीय स्कन्धमा सुखदेवले राजा परीक्षितलाई ध्यान गर्ने तरिका, एकान्तमा बस्ने, सुरुमा हल्ला खल्लाको बिचमा ध्यान लाग्दैन, पहिला आसन सिद्ध गर्ने भन्ने छ। अब घुँडा दुख्ने समस्या भइसकेकाहरूलाई त के भन्नु, अब त्यो त समस्या नै भयो। तर सामान्यतया चित्तलाई नियन्त्रण गर्नका लागि शरीरको आसन सिद्धि चाहिन्छ। हामी पनि झन्नै 4 घन्टा त बस्यौँ, 5 घन्टा हुन थालेपछि अलिअलि शरीर चलाएको हो। नत्र भने ध्यानमा बस्नेहरू चाहिँ धेरै लामो समयसम्म पनि एउटै आसनमा स्थिर भएर बसिरहने अभ्यास गर्छन्। पहिला त आसन सिद्धि। अचेल आसन गर्ने भनेर शरीर बटार्ने, जिउ बटार्ने, केलाई आसन भन्छन्। आसन त हो, तर पतञ्जलि मुनिले भनेको चाहिँ स्थिर सुखम आसनम। जुन आसनमा बस्दा लामो समयसम्म शरीरलाई सिधा बनाएर, स्थिर बनाएर सुखपूर्वक रहन सकिन्छ, त्यो आसन हो। पलेटी मार्ने हो कि अथवा सिद्धासन भन्ने हुन्छ। सिद्धासन चाहिँ अलि अप्ठ्यारो छ। सिद्धासनले चाहिँ आफ्नो यो प्रजनन इन्द्रियको तल र माथिलाई एउटा गोडाको चाहिँ आँख्लो र अर्को गोडाको पछाडिको भागले थिच्ने भन्ने छ। ठ्याक्कै बिचमा लगेर दुईटा कुर्कुच्चाको नजिकको भाग लगेर राख्ने र अनि सिधा भएर बस्ने। यसमा पनि लामो समय स्थिर भएर बस्न सकिन्छ। अथवा पद्मासन भनेको पैताला अर्को यो साप्रामाथि राख्ने, अर्को पैताला अर्को माथि राख्ने, पद्मासनमा पनि बस्न सकिन्छ। एकान्त स्थान हुनु पर्यो, बस्ने आसन सजिलो हुनु पर्यो। अनि पद्मासन अथवा सिद्धासन अथवा कुनै आसनमा बस्नु पर्यो। अनि त्यसपछि पहिला प्राणायामको अभ्यास गर्नु पर्यो। बिस्तारै श्वास भित्र लैजाने, बिस्तारै श्वास बाहिर लैजाने। सास फेर्न जानु भने धेरै जानिन्छ अरे। हामी त झुकिएर फेरिराखेका छौँ, नजानी त्यसो भएर बर्बाद छ। योगीहरूले, योग सिकाउनेहरूले सास फेर्न सिकाउँछन्। अब हजुरहरू सबै बाँच्नु भएकै छ। खराब मान्छे भनिएका पनि बाँचेकै छन्, अनि राम्रा गतिला मान्छे भनेका पनि बाँचेकै छन्। तर खास शास्त्रले हामीलाई सिकाउने भनेको बाँच्न सिकाउने। किन बाँच्ने? कहिले कहिले भन्छु, रमाइलो मान्छन् मान्छेहरूले। एकजना बुढा मान्छे थिए देवघाटमा। सन्चै हुनुहुन्छ भनेर सोधेँ। नमस्कार गरेपछि बाँचिएकै छ। सन्चै छु भन्न पनि जाँगर लागेन, बाँचिएकै छ। सधैँ के सोझो कुरो गर्ने त, कहिले कहिले ठट्टा पनि गर्नु पर्यो। अनि किन बाँचेको त भनेर सोधेँ। अनि ती बुढा मान्छेले भन्छन् काल नआएर। त्यस्तै भन्छन् होइन, चलन छ त्यस्तै। किन बाँचेको भने काल नआएर बाँचे। भनेपछि बाँच्नुको त केही अर्थै छैन, झुकिएर बाँचेको। तर हामी कहाँ चाहिँ बोधपूर्वक बाँच्ने, जानेर बाँच्ने,
आफूलाई अनुभव गर्दै बाँच्ने, आफूलाई थाहा पाएर बाँच्ने, आफूभित्र रहेको चेतना कहाँबाट आयो त्यो बुझेर बाँच्ने, आनन्द सुखको खोजी गर्दैछौँ त्यो सुख कहाँ छ थाहा पाएर बाँच्ने, यस्तो अनुभव गर्ने भनेपछि हाम्रो शास्त्रमा बाँच्न सिकाएको, सास फेर्न सिकाएको, सोच्न सिकाएको, विचार बोल्न सिकाएको, हिँड्न सिकाएको यही हो कुरा। व्यवहारै यही हो। हामीले सिक्ने शास्त्र पढेर यही नै हो। त द्वितीय स्कन्धमा सुखदेवजी महाराजले राजा परीक्षितलाई चाहिँ ध्यान गर्ने तरिका पनि सिकाउनु भयो। अब प्राणायाम गर्ने, प्राणायाम गर्दा लामो किसिमले श्वास दायाँ नाकबाट लिएर बायाँ नाकबाट छोड्ने, बायाँ नाकबाट लिएर दायाँ नाकबाट छोड्ने। यी दुईटा नाकका पाल किन बनाएको होला? एउटै पाल भए पनि सास फेर्न हुन्थ्यो होला नि। किन बनाएको थाहा छ? छैन, आजसम्म सोध्नु भएको छैन। यो बिजुलीमा तार दुईटा हुन्छन् कि हुँदैनन्? एउटा नेगेटिभ एउटा पोजिटिभ, एउटा चिसो बिजुली एउटा तातो बिजुली भन्न मिल्छ। दुई किसिमका करेन्टहरू बगिरहेका हुन्छन्। जसरी त्यसै गरी हाम्रो नाकका पालबाट पनि एउटा चन्द्र स्वर एउटा सूर्य स्वर चलिरहेको हुन्छ। यी चन्द्र र सूर्य दुईटा स्वर, दुईटा तारहरू, दुईटा पाइप लाइनहरू चाहिँ यहाँ श्वासको रूपमा चलिरहेको छ। यसले हामीलाई ऊर्जा दिइरहेको छ। तर ती दुईटालाई अनावश्यक रूपमा यत्तिकै बिचमा जोडिदियो भने त करेन्टले के चढ्याङ्ग हुन्छ, बिग्रिजान्छ होइन। तर उचित उपयुक्त ठाउँमा चाहिँ उपयुक्त ढङ्गले दुईटाको मिलन पनि हुन्छ। अनि यो बिजुली बल्छ, चिसो तातो जे चाह्यो त्यही हुन्छ। त्यसै गरी हाम्रो यो अनुलोम विलोम दायाँ बायाँ प्राणायामको माध्यमले हामीले जब शरीरमा ऊर्जा प्रकट गर्दछौँ त्यसपछि शरीर अर्कै किसिमको महसुस हुन्छ। केही हामीले नसोचेका कुराहरू पनि सोच्न सकिने, थाहा नपाएका अनौठा कुराहरू थाहा पाउन सकिने, अनि मनलाई नियन्त्रण गर्न सकिने। अझ हामीले अनुभव नगरेको कुरा भन्छु, शास्त्रमा सुनेको, यो शरीरलाई एकछिन थपक्क यहीँ राखेर उता घुमेर आउने। मन त घुम्ने गरेकै थियो, साँच्चै घुमेर आउने। सुर चल्दा चल्दै अर्काको शरीरभित्र छिरेर अर्काको शरीरभित्रको अनुभव पनि गरेर आउने। यस्तो पनि योगीहरूले अभ्यास गर्छन्। आज पनि पाइन्छन् यस्ता योगीहरू, तर कम। केही वर्ष पहिलेसम्म चाहिँ परकाय प्रवेश गर्ने योगीहरूको हामीले सुनेका थियौँ। यो त सिद्धिको लागि भयो, सिद्धिको कुरो चाहिएन। तर पलेटी कसेर प्राणायाम गरेर चित्तलाई नियन्त्रण गर्न थालेपछि यो शरीर होइन। अब आफैले एकछिन आँखा चिम्लेर विचार गरौँ न त। म शरीर होइन, म स्त्री पनि होइन, म पुरुष पनि होइन। किन स्त्री र पुरुष हुनु त यो शरीरसँग जोडिएको। अनि मेरो नाम जे भन्ने गरेका थिएँ त्यो नाम पनि 11 दिन पछाडि राखेको भनेपछि त्यो नाम पनि वास्तवमा मेरो होइन। अब शरीरको त महसुस नै हुँदैन, शरीरको त बोध नै, थाहा नै, जानकारी नै हुँदैन। एउटा कुनै शुद्ध चेतना, शुद्ध प्रकाश, ज्योति, उज्यालो, चेतना, आनन्द, ज्ञान अनि पूर्ण आफ्नो यस्तो अनुभव आफूलाई आफैले त्यो हुँदै भित्रैबाट कहिले कहिले विचित्रका आवाजहरू प्रकट हुन्छन्। त्यो आवाजहरू प्रकट हुनुलाई अनाहत नाद पनि भन्छन्। त्यो अनाहत नाद प्रकट हुनुले पनि चित्तलाई अझै सूक्ष्म र एकाग्र बनाउँदै गयो। अनि त्यो जब चित्त चञ्चल हुन छोड्छ नि, चञ्चल हुन छोड्नु भनेकै आत्माको स्वस्वरूपमा स्थिर हुनु हो। जब चित्त चञ्चल हुन्छ त्यतिखेर चित्त भन्छन्, चञ्चल भएन भने त्यतिखेर चित्त हुन्छ। चित्तम चित् इति जानीयात् तकार रहितम यदा। विषयको आसक्ति नै तकार हो, तरहितको चित्त चित्त हुन्छ। त्यो चित्त शुद्ध चैतन्य आत्माको रूपमा आफूलाई अनुभव गर्ने। जुन आत्मतत्वबाट, जुन परम आत्मतत्वबाट यो सृष्टि खडा भयो, जुन परमात्माको श्वास फेर्दा यी ब्रह्माण्डहरू श्वासबाट भित्र बाहिर गर्छन्। जस्तो हजुर हामीले श्वास फेर्दाखेरि साना साना जीवाणुहरू भित्र बाहिर हिँड्छन् भन्छन्, त्यस्तै परमात्माको श्वास प्रश्वासभित्र यी ब्रह्माण्डहरू भित्र बाहिर गरिरहेका छन्। अनन्त ब्रह्माण्डहरू कति पैदा भए कति नष्ट भइरहेका छन्। त्यो पूर्ण परमात्माको सत्ता जो हो, पूर्ण परमात्माको चेतना जो हो, त्यो चेतना नै म हुँ। योशावशौ पुरुषः सोऽहमस्मि। म त्यही पूर्ण परमात्मा हुँ। यस किसिमको अनुभव हुन्छ।
उसले त्यो अनुभवलाई जब स्थिर गर्छ, दृढ बनाउँछ, यतिखेर मनुष्य शरीर भएर अलि दिन फुरफुर गर्दै गरेको त यो त चुड्की भरको कुरा हो। कतिखेर पानीको फोको फुट्ने हो, भरोसा छैन। भरोसा हुन किन पर्यो र? योसँग मोह नै छैन। यो शरीर रहन्छ रहन्छ, रहन्न रहन्न। म त त्यो पूर्ण चेतना हुँ, म त त्यो पूर्ण आत्मा हुँ। त्यो अनुभवमा स्थिर हुने व्यक्तिले एक्कासी परम तत्त्वलाई प्राप्त गर्छ। त्यसका लागि ओंकारको साधना यति सजिलो त छैन। साधना लामो चाहिन्छ, तर प्रक्रिया यति हो, गाह्रो पनि छैन। मात्र चित्तलाई नियन्त्रण गर्नु, साधनामा अभ्यस्त भएर रहनु, यति हो। तर यसका लागि बिस्तारै समय लाग्छ। हाम्रा खानपिनहरू शुद्ध हुनु पर्यो, बिहान बेलुकीको आचरण शुद्ध हुनु पर्यो, सोच्ने विचार गर्ने ढाँचा ढङ्ग फेरिनु पर्यो, हाम्रा बाँच्ने तरिका, व्यवहार गर्ने तरिका, एउटाले अर्कालाई हेर्ने तरिका, यी सबै परिवर्तन हुनु पर्यो। यस्ता यस्ता कुराहरू यहाँ आउँछन्। तर एक्कासी यसरी परमात्माको त्यो निर्गुण निराकार स्वरूपलाई साक्षात्कार गर्न गाह्रो भयो भने भगवानको सगुण साकार रूपको पनि ध्यान गर्न सकिन्छ। आँखा चिम्लेर बसेपछि बिस्तारै अब भगवानको स्वरूपको ध्यान गर्ने। हजुरहरूलाई पूजा गर्ने बेलामा ध्यान गर्नुहोस् भनेपछि फुल झ्याप्प समाउनुहुन्छ। एक ठाउँमा कहाँ यजमान को परेछन् कुनै यतै नारायणगढतिर कता हो जस्तो लाग्छ। ल अब फुलिएर ध्यान गर्नुहोस् भनेर पण्डितजीलाई हतार भइरहेको छ। ध्यान गर्नुहोस् भनेको त थपक्कै बसेर ध्यान गरेर ध्यानको ध्यानमै बसेछ। ल छिटो पैसा चढाऊ भन्ने बेला भइसक्यो, ऊ त ध्यानको ध्यानमै छ। एकपटक यस्तो रमाइलो भएको थियो। ध्यान भनेको त साँच्चै ध्यान हो नि। हामीले बाहिर पूजा गर्ने मूर्ति बनाउन सुन चाँदी चाहिएला, अथवा माटो अथवा धातु अथवा सिंगमरमर चाहिएला। मनभित्रै भगवानको स्वरूपको ध्यान गर्नका लागि कुनै वस्तु चाहिएन, मनले नै कल्पना गर्ने। मनले कल्पना गर्दा त्यति सानो चाहिएन, अलि ठुलो भगवानको सुन्दर सुन्दर आकृति मनभित्रै कल्पना गर्ने। तर बाहिर जस्तो जड परमात्मा होइन, मेरो भित्रको भगवान चाहिँ प्रसन्न हासारुणलोचनोल्लसत् मुखाम्बुजो ध्यान पथश्चतुर्भुज, शङ्ख चक्र गदा पद्म धारण गर्ने, मन्द मन्द मुस्कान मुस्कुराउँदै गर्नुभएको भगवान नारायण होइन। मलाई राम मनपर्छ भन्ने हो भने ठिक छ। नीलाम्बुजश्यामलकोमलाङ्गम, सीताराम जसले हातमा बाण धनु लिनुभएको छ, नीलो नीलो कमलको जस्तै, कमलको पुष्प जस्तै वर्ण भएको हुनुहुन्छ, कोमल शरीर भएको हुनुहुन्छ। तमामि रामम रघुवंशनाथम, अथवा भगवान कृष्णको स्वरूप मनपर्छ भने ठिकै छ। वंशी विभूषित करान, हातमा वंशी लिनुभएको, बाँसुरी बजाउँदै गर्नुभएको, तीन ठाउँमा बाङ्गो बाङ्गो भएर रहनु भएको, कमलको जस्तै आँखा, कमलको जस्तै सुकोमल चरण, कमलको जस्तै सुकोमल करकमल, बाँसुरी हातमा लिनुभएको भगवान श्री कृष्ण। यस्तो पनि ध्यान गर्न सकिन्छ। मलाई बालगोपाल मनपर्छ भन्ने हो भने सानो बालगोपाल नौनी हातमा लिएर आउँदै गर्नुभएको भगवान होइन। मलाई त शिवजी मनपर्छ, क्या राम्रो, ओहो कर्पूर गौरम, कपुरको जस्तो गोरो वर्ण भएको, करुणावतारम, करुणा दयाको अवतार, संसार सारम भुजगेन्द्रहारम। भगवानको कुनै स्वरूपको ध्यान गर्न सकिन्छ आँखा चिम्लेरै। भगवान आउनुहोस्। अब भगवानका लागि हृदयमा एउटा आसन कमलको पुष्प बिछाइदिनुहोस्। कुशको टुक्रा चाहिँदैन, कमलको पुष्प। भगवानको आसन त्यहाँ छ, भगवान आउनु भएको छ। अब भगवानलाई आफैले मनले नै कल्पना गरेर पाद्य जल चढाइदिने, पाउ धुनका लागि, भगवानको हातमा अर्घ्य चढाइदिने, भगवानको आचमनका लागि जल अर्पण गर्ने, भगवानका लागि सुन्दर वस्त्रहरू, भगवानको लागि श्रीतिलक, अनि भगवानको लागि तुलसी पुष्प, पुष्पमाला, विभिन्न परिकार भोग नैवेद्यहरू चढाउन हो। के अरे काँचो भए पनि हुन्छ। कपडा किन्न गयो, के गर्ने कपडा चढाउन, ए चढाउने हो, ल ल चढाउने भए यो सस्तो छ, यो राम्रो, किन चाहियो त्यसो।
भगवानलाई अति महत्त्वपूर्ण रत्नहरू हीराहरू जडिएको सुन्दर वस्त्र अर्पण गरिदिने, भगवानलाई भोग लगाउने अनि त्यसपछि भगवानसँग प्रार्थना गर्ने। भगवान अहिलेसम्म चुपचाप लागेर बसिरहनु भएको छ। चुपचाप लाग्ने भगवानसँग मात्रै त के प्रार्थना गर्ने। जब भगवानको ध्यानमा तन्मय हुन्छ, तन्मय भएपछि भगवान अब जड रहँदैन, ऊ चेतन बन्छ। धेरै साधकहरूले भगवानलाई प्रत्यक्ष अनुभव गरे। आज पनि साधकहरूले साधना गरेर भगवानलाई अनुभव गर्दछन्। के चेत स्वदेहान्तर हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गचक्र गदाधरं धारणया स्मरन्ति। शुकदेवजी महाराजले भन्नुभएको द्वितीय स्कन्धको श्लोक हो यो। बाहिर आँखा खोलेर हेर्दा जे देखिन्छ त्यो भगवानको स्वरूप हो। पातालमे तस्य हि पादमूलम। बाहिर स्थूल रूपमा हेर्दा भगवानको स्थूल व्यापक विराट स्वरूप पनि छ, जसको पैताला पातालसम्म पुगेको छ। अतल वितल सुतल तलातल रसातल महातल पाताल भनिने 7 लोकहरू नाभिदेखि तल छन् भनिन्छ। भगवानका एक एक अङ्गमा यी लोकहरूको कल्पना भइरहेको मैले अनुभव गर्दैछु। यी नदी नालाहरू भगवानका मानौ रोमावलीहरू होलान् अथवा रक्त नलिकाहरू होलान्। यी वृक्षहरू रोमावली होलान्। सूर्य चन्द्रमा भगवानका आँखाहरू होलान्। जति पनि वस्तु पदार्थहरू देखिएका छन् सबै भगवानका स्थूल रूपमा कल्पित भएका पदार्थहरू होलान्। यस प्रकार जे वस्तु देखिरहेको छ त्यो भगवानको हो भनेर स्थूले निर्जितमात्मानं शनैः सूक्ष्मं धिया नये। हरेक वस्तुहरूमा भगवत दृष्टि गर्ने अभ्यास गर्नु, यो शिक्षा राजा परीक्षितलाई श्री शुकदेवजी महाराजले द्वितीय स्कन्धमा दिनुभएको थियो। अब यसपछि सृष्टि वर्णनको कुरा आएको थियो। सृष्टि परमात्माबाटै भयो भन्ने कुरा सिद्धान्त छ। यहाँ मूल सिद्धान्त परमात्माले सृष्टि गर्नुभयो भन्ने मात्रै होइन, परमात्मा स्वयं सृष्टि बन्नुभयो भन्ने पनि हो। भगवानले नै जब सृष्टि गर्ने इच्छा गर्नुभयो त्यो भगवानको इच्छालाई हामी माया भनौँ। अब के हो, छ भन्ने हो भने छ भन्न मिल्दैन, छैन भन्ने हो भने छैन भन्न मिल्दैन। त्यस कारणले अनिर्वचनीय भन्ने चलन छ। माया जो हो भन्न पनि मिल्दैन, होइन भन्न पनि मिल्दैन। माया नाम महाराज। त्यही मायाको काल कर्म स्वभाव यी 3टा प्रक्रियाबाट क्षोभित भइसकेपछि, क्षुब्ध भइसकेपछि पहिला महत्तत्व प्रकट भयो। महत्तत्वका 3 गुणहरू सत्वगुण रजोगुण तमोगुण देखा परे। सत्वगुणबाट ज्ञान शक्ति प्रकट भयो, रजोगुणले क्रिया शक्ति खडा गर्यो, तमोगुणले द्रव्य शक्ति खडा गर्यो। अनि त्यसैको वैकारिक अथवा सात्विक अंशबाट देवताहरू पैदा भए। छिटो छिटो भनेर बुझिन्न होला, ढिलो ढिलो भनेर भ्याइन्न। अब के गर्ने, प्रकरण पुरा गर्ने त होला नि, होइन? अनि यो मायाबाट महत्तत्व पैदा भयो। त्यो महत्तत्वको 3 गुण हुँदो रहेछन्, सत्वगुण रजोगुण तमोगुण। सत्वगुणबाट देवता प्रकट भए। देवता भनेको चाहिँ कहाँका होलान् के होलान् भनेको यहीँ ठ्याक्कै थाहा पाइन्छ। अब रजोगुणबाट इन्द्रियहरू पैदा भए। अनि तमोगुण तमस प्रधानबाट चाहिँ विषय पैदा भए। विषय भनेको शब्द, देवता भनेको दिक्, अनि इन्द्रियहरू भनेको चाहिँ कान, अनि सब विषय भनेको चाहिँ रूप, अनि देवता भनेको सूर्य, इन्द्रिय भनेको आँखा, अनि विषय भनेको रस, इन्द्रिय भनेको चाहिँ जिह्वा, अनि देवता भनेको वरुण। हामीले देवताको पूजा गर्छौँ नि, यी देवताका पूजा गर्ने भनेको त यहीँ यसरी 3टाको त्रिपुटी, 3 खुट्टे, ओधानका 3 खुट्टा नभइकन हुँदैन हो। त्यस्तो 3 खुट्टे, त्यो तराजु झुन्ड्याउने हुन्छ नि, त्यो काँटा झुन्ड्याउने ठाउँमा पनि 3 खुट्टा टेकेको हुन्छ। एउटा अध्यात्म, एउटा अधिदेव, एउटा अधिभूत, यी 3टा चाहिँ एउटै मूल तत्त्वबाट प्रकट भएका। अनि यिनीहरूबाटै विभिन्न किसिमका समष्टि र व्यष्टि 2 ढङ्गले सृष्टिको विस्तार भयो भनेर
घुमिफिरिकन जति लामो डोरी बाटे पनि गाँठो एउटा छ, त्यति गाँठो भनिदिएपछि बुझ्ने भयो नभए भयो। गाँठो के हो त भन्दा जुन परमतत्व, जुन परमात्मा चेतनाको मूल स्रोत, आनन्दको मूल पुञ्ज, ज्ञानको मूल आधार अथवा ज्ञानको मूल स्वरूप, त्यही परम तत्व नै यो सृष्टिको रूपमा खडा भयो। इच्छा शक्तिद्वारा अथवा चाहनाद्वारा एकोहम बहुश्याम भनेर अनन्त रूपमा खडा भयो। यो सृष्टि उही परमात्मा नै हो भन्ने कुरा द्वितीय स्कन्धमा सुरु गरियो र द्वितीय स्कन्धको अन्तिममा यो भागवतका 10 लक्षणहरूको कुरा गरेको छ। अत्र सर्गो विसर्गश्च, सृष्टि सर्ग स्कन्ध, विसृष्टि विसर्ग अर्थात् सृष्टिको विविधता, अनि स्थानम यो सृष्टि कहाँ टिकेको छ त्यसको आधार स्थान, अनि पोषणम यो सृष्टिलाई पोषण कसले गर्छ, अनि कर्म वासनाहरू कस्ता हुन्छन्, अनि समयको चक्र मन्वन्तरको चक्र कसरी चल्छ, ईशानु कथा के हुन्, भगवानका भक्तहरूले के कस्ता लीला चरित्र गरे, अनि निरोध कहाँ गर्ने हो, कसरी गर्ने हो, मुक्ति भनेको के हो र आश्रय तत्व के हो, यी 10वटा लक्षणहरूको सुरुवात द्वितीय स्कन्धको अन्तिममा गरेको छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरेशानुकथा निरोधो मुक्तिराश्रयः। अब तृतीय स्कन्धदेखि लिएर यिनै 10 आधारमा भागवतको वर्णन सुरु हुन्छ। अब हामी तृतीय स्कन्धको सुरु गर्छौं, जसलाई सर्ग स्कन्ध भनेर भनिन्छ। सर्ग माने सृष्टि, विसर्ग माने सृष्टिको विविधता। सृष्टि 2 किसिमका हुन्छन्, एउटा आध्यात्मिक, एउटा आसुरी, एउटा दैव, एउटा आसुरी। बुझिएन होला? एउटा देवताको सृष्टि, एउटा राक्षसको सृष्टि। अब बुझियो? देवताको सृष्टिमा राम्रा गुणहरू हुन्छन्, दान दिने, परोपकार गर्ने, त्याग, प्रसन्नता, खुसियाली। अहिले हजुरहरू मन एकाग्र गरेर सुन्न बस्नु भएको छ, यतिखेर दैव गुण अगाडि बढिरहेको छ। छटपट छटपट एउटाको अलिकति नबिगारिकन बस्नै मन नलाग्ने भयो भने आसुर सम्पत्ति। यी 2 किसिमका सृष्टिहरू छन्। सृष्टि पनि 2 किसिमको छ। सृष्टि भनेको हाम्रै आफ्नै घरैका कुरा, औँला बराबर हुँदैन, आफ्नै दाजुभाइ बराबर हुँदैनन्, आफ्नै सन्तान बराबर हुँदैन। कहीँ सात्विक गुण देवताको गुण बढी हुन्छ, कहीँ तामस गुण बढी हुन्छ। यी 2 किसिमका सृष्टि सृष्टिको आरम्भदेखि नै छन्। द्वौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च। गीतामा आएको छ दैव सृष्टि र आसुर सृष्टि। यो तृतीय स्कन्धमा एउटा आसुर सृष्टि भनेर हिरण्याक्षको सृष्टि छ, दैव सृष्टि भनेर कपिल देवहूतिको सृष्टि छ भन्ने चलन छ। आमाहरूले पनि भन्नुहुन्छ देवताका पालादेखि यस्तै यस्तै सिकेर छन्। त्यसको सिकाउन खोजेको के हो भन्ने कुरो त छेउटुप्पो त लागेन, तैपनि भन्ने चलन छ। अब हामी यहाँ दैव सृष्टिको र अनि आसुर सृष्टिको चर्चा गर्छौं। आसुर सृष्टिमा हिरण्याक्ष हिरण्यकशिपुको कुरा आउँछ। दैव सृष्टिमा मनु, शतरूपा, स्वयम्भू इत्यादिको सृष्टि आउँछ। यसको सुरुवात हुन्छ सुखदेवजी महाराजले राजा परीक्षितलाई कथाको आरम्भ गर्नुहुन्छ। एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। ए परीक्षित राजा, तपाईले जे कुरा सोध्दै हुनुहुन्छ यस्तै कुरा चाहिँ विदुरजीले मैत्रेयजीसँग सोध्नु भएको थियो। यद्वा अयं मन्त्रकृद्वो भगवान् अखिलेश्वरः पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतम्। विदुरको कुरा आयो। विदुर को थिए? अलिकति त कथा सुन्नु पर्यो। महाभारतको युद्ध त सुन्नु भएकै छ, झगडा खुब कौरव र पाण्डव बन्ने। कौरवका पक्षबाट लड्ने जो दुर्योधन थियो उसको बा धृतराष्ट्र
उसका 100 भाइ छोरा थिए। महाभारतको कथा हजुरहरूले हेर्नुभएकै होला। पुरै महाभारतको कथा अहिले भन्न भ्याइँदैन। अनि अर्का पाण्डवहरूको बाउ चाहिँ पाण्डु थिए। कान्छा भाइ विदुर थिए। राज्य त पहिला पाण्डुलाई दिएको हो, तर पाण्डु अलि असमयमै मरे। त्यसकारणले अब पाण्डुको छोरालाई दिनुपर्ने हो। तर रक्षा सानै थिए ती युधिष्ठिर। रक्षाको जिम्मेवारी दिनका लागि धृतराष्ट्रलाई चाहिँ मूल स्थानमा राखिएको थियो, जबसम्म ती नाबालकहरू अलि उमेरका हुँदैनन् तबसम्मका लागि भनेर। तर दुर्योधन धृतराष्ट्रको छोरो जो थियो त्यो अति स्वार्थी थियो। स्वार्थी भएको हुनाले उसले राज्य सबै मैले हत्याउनु पर्छ भनेर दिमाग चलाउन खोज्यो। स्वार्थीले अर्काको सम्पत्ति पनि आफ्नो हातमा गर्न चाहन्छ। अब सम्पत्ति बाँडफाँड कसरी गर्ने भनेर विवाद भयो। नीतिशास्त्रवालाहरूले भन्न थाले कि यो त पाण्डवको जिम्मेवारी हो, पाण्डवलाई दिनुपर्छ। तर दुर्योधनले आफ्नो अधिकार चाहिन्छ भन्यो। त्यसो भए बराबर बाँडौँ न त भन्ने कुरा पनि भयो। बराबर बाँड्ने सल्लाह भयो, तर बाँडेर मानेन ऊ। अनि त्यसपछि जुवा खेल्ने बहानामा सबै छिनेर उनीहरूलाई वनवासी बनाइदियो। वनवासको अवधि पुरा गरेर पाण्डवहरू फर्के। अब मेरो राज्य फिर्ता देऊ भनेर भन्दा दुर्योधनले दिन मानेन। लडाईँ नगरिकन म 1 रौँको टुप्पो जति पनि राज्य दिन्न भनेर भन्यो। त्यसो भए अब लडाईँ गर्नै पर्ने स्थिति आयो। तर भगवान कृष्णले चाहिँ शान्तिको दूत बनेर शान्ति सम्झौता गरेर, होइन लडाईँ नगरौँ, आफ्नै दाजुभाइ मर्छन्, बरु पाण्डवहरूलाई बस्नेसम्मको व्यवस्था गरौँ, गाउँ दिउँ, अलिकति दिउँ, कतै दिउँ, तर झगडा नगरौँ भन्दाखेरि ऊ मान्दैन। यसै प्रसङ्गमा दुर्योधनको राजसभामा भगवान कृष्णको आगमन हुँदै थियो। दुर्योधनको राजसभामा भगवान कृष्ण युधिष्ठिरको पक्षबाट शान्तिको सन्देश लिएर आउँदै हुनुहुन्थ्यो। शान्तिदूतको रूपमा आएका कृष्णलाई भव्य स्वागत गरेर घुसपेस के हुन्छ त्यस्तो पनि सोच्छ नि उसले त। स्वागत गरेर पठाउने तयारी गर्दैछ दुर्योधनले। अनि आफ्नो भाइको महलमा भव्य बस्ने व्यवस्था मिलाइदिएको छ। खानेकुराहरूको, मिठाईहरूको व्यवस्थाहरू भव्य बनाएको छ दुशासनको महलमा। भगवान कृष्ण चाहिँ राजसभामा आउनुभयो। त्यसपछि पहिला सर्वप्रथम त बस्ने खाने व्यवस्था, पहिलो भेटघाट, चियापान जलपानका कुराहरू भए। भगवान कृष्ण चाहिँ त्यहाँ नबसिकन म आज त्यहाँ नबसिकन मलाई भोक लागेको छैन भनेर त्यहाँबाट जानुभयो। कहाँ जानुभयो त भगवान कृष्ण रथमा चढेर विदुरजी कहाँ जानुभयो। विदुर भनेको कान्छा बा। तर विदुर चाहिँ कस्तो राजाको भाइ भइकन पनि, मन्त्री भइकन पनि महलमा नबस्ने, दरबारमा नबस्ने, दरबारदेखि पर जङ्गलमा एकान्तमा बस्ने, धन सम्पत्ति कमाएर ठुलो महल बनाएर सुख सुविधाका सामग्री जम्मा पारेर ऐस आराममा बस्नु ठिक होइन भन्ने मान्ने। त्यसो गर्यो भने भगवानको भक्तिमा, आफ्नो साधनामा बाधा हुन्छ, सम्पत्तिले नै बाधा गर्छ। त्यसकारण यो सम्पत्तिबाट, विषयबाट टाढा बस्नुपर्छ भन्ने बानी भएको हुनाले उनको नाम विदुर रह्यो। भगवानका भक्तहरू गरिब हुन कुनै दुःख मान्दैनन्। संयोगले, परिस्थितिले पैसा जुट्यो ठिकै छ, त्यति ध्यान नदिइकन उपयोग त गर्छन्। तर जुटेन भने त्यसमा कति नै पनि आशा आसक्ति गर्दैनन्। मलाई यही ठिक छ भनेर सन्तुष्ट हुन्छन्। त्यो सन्तुष्ट हुने भएको हुनाले गरिबीमा पनि रमाउँछन् भगवानका भक्तहरू। धनी भए पनि रमाउँछन्, केही छैन, गरिबीमा पनि रमाउँछन्। विदुरजीको सम्पत्ति नहुने त कुरो थिएन, तर पनि निष्प्रिय भएको हुनाले एकान्त शान्त एकाग्र ठाउँमा बस्ने चलन थियो। अनि विदुरकी पत्नी, जसको नाम सुलभा भनिन्थ्यो, पत्नीले भगवानको दर्शन भक्ति गर्ने, पूजा गर्ने, बिहानै उठ्ने, स्नान गरेर शुद्ध वस्त्र लगाउने, अनि त्यसपछि भगवानको मन्दिरमा गएर पहिला पूजा गर्ने, भगवानको सेवा पूजा अति श्रद्धाका साथमा गर्ने।
धेरै समय लगाएर अनि त्यसपछि भगवानको नाम जपेर कीर्तन गरेर आनन्दपूर्वक त्यही झुमेर बस्ने पत्नीको बानी थियो। अनि भगवान कृष्ण अहिले हस्तिनापुरतिर आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि पत्नीले पतिलाई भन्नुभयो, भगवान हाम्रो घरमा कुनै दिन आइदिए कस्तो हुँदो। सुलभाले भन्नुभयो। विदुरजीले भन्नुहुन्छ हाम्रो घरमा भगवान आउने सम्भावना छैन। भगवान श्री कृष्ण मूर्तिमा पूजा त गर्नुहुन्थ्यो, भक्ति त थियो, तर भगवानको प्रत्यक्ष सामने घरमै दर्शन गर्ने सम्भावना छैन। सुलभाले भन्नुभयो किन छैन? विदुरले भन्नुभयो भगवानको कस्तो वैभव छ, भगवान कस्तो रथमा चढेर आउनुहुन्छ, भगवानका वरपर कति पार्षदहरू सेवकहरू छन्, सारथीहरू छन्, उहाँ शैव्य सुग्रीव मेघपुष्प बलाहका 4 घोडाहरूले जोतिएको रथमा भगवान गट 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 आउँदै हुनुहुन्छ। आज आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि सुलभाले आफ्नो झ्यालबाट भगवान श्री कृष्णको बाटामा यात्रा भइरहेको हेर्नु भएको छ। रथारूढो गच्छन्, रथमा चढेर जाँदै गर्नु भएको। पथि मिलित भू देवेन पटलैः, पथि मिलित देवेन्द्र पटलैः स्तुति प्रादुर्भूतं प्रतिपदमुपाकर्ण्य सदयः। देवताहरू आएर स्तुति गरिरहेका छन्। देवताहरूले गरेको स्तुति सुन्दै हुनुहुन्छ। आँखाले हरेकलाई हेरेर कृतकृत्य बनाउँदै हुनुहुन्छ। भगवानले रथमा यात्रा गर्दै हुनुहुन्छ। यस किसिमको भगवानको यात्रा छ। त्यो देखेर मैले प्रत्यक्ष रूपमा स्पर्श गर्न पाएँ, देख्न पाएँ। सुलभाको मनमा उत्सुकता छ, तर भगवान गटगट आफ्नो यात्रा कता हो त्यता जानुभएको छ। जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। यस्ता भगवान। हाम्रो घरमा त बस्ने ठाउँ पनि छैन, साँगुरो छ घर, ओछ्याउने आसन पनि छैन, भगवानलाई भोग लगाउने चिज पनि छैन हाम्रो घरमा, भगवानलाई आवश्यक पर्ने नयाँ नयाँ सुवर्णमय पात्रहरू पनि छैनन् हाम्रो घरमा, भगवानको लागि सेवाका लागि आवश्यक पर्ने छत्र चमरहरू छैनन्, भगवानको सिंहासन छैन, भगवान यहाँ आएर बस्ने सम्भावना छैन। राजकीय महलमा राजाले गरेको स्वागत सत्कार उपभोग गर्दै भगवान आउनु भएको छ, यहाँ सम्भावना छैन भन्दै हुनुहुन्थ्यो विदुर। राजसभा चल्दै थियो, विदुरजी उतैतिर जानुभएको थियो। भगवान त एकाएक त्यहाँबाट कतिखेर गायब हुनुभयो थाहा छैन। फटाफट दुर्योधनले चाहिँ भोजनको व्यवस्था, सेवाको व्यवस्था गरेको थियो, सब छोडेर विदुर भएको घरमा आउनुभयो, जहाँ विदुरकी पत्नी मात्रै घरमा हुनुहुन्थ्यो। एक्कासी भगवान घरमा आइपुग्नु भयो र भन्नुभयो काकी मलाई भोक लागेको छ, खानेकुरा पाऊँ। विदुरकी पत्नी त खुसीले यति गदगद हुनुभयो, आँखाबाट आँसुधाराहरू बग्न थाले। अब भगवानलाई उछ्याउने के हो, राख्ने ठाउँ कहाँ हो केही थाहा छैन। तर भगवानले नजिकमा रहेको कुसको मुठो उठाएर, गुन्द्री उठाएर आफै बस्नुहुन्छ। म यहाँ बसेँ, ल मलाई खानेकुरा चाहियो। अब पत्नीले हतार हतार भगवानका लागि सेवा गर्न जे भेटिन्थ्यो, फलफुलहरू केही थियो होला लिएर आएर खुवाइरहनु भएको छ। भगवानले धमाधम खाइरहनु भएको छ। यस प्रकार भगवानले भोग लगाउँदै गर्दा विदुरजी दौडिँदै आइपुग्नु भयो। विदुरजी आश्चर्यचकित हुनुहुन्छ, आज त दीनदयालु भगवान मेरै निवास स्थानमा यहीँ आएर बस्नु भएको छ। भक्तवत्सल भगवानको। विदुरजीका आँखाबाट अश्रुधाराहरू बगे, प्रणाम गर्नुभयो र कति दयालु मेरो भगवान भनेर भन्नुभयो। त्यसपछि चाहिँ हेर्नुहुन्छ त पत्नीले भगवान श्रीकृष्णलाई भोजन दिइरहेकी छन्। भगवानले खाइरहनु भएको छ, तर प्रेमले व्याकुल हुँदै गर्दा आँखाले ठिकसँग हेर्न पनि भ्याएको छैन। के दिएँ के खुवाएँ यो भन्न पनि सोच्न पनि भ्याएको छैन। केराको बोक्राहरू चाहिँ भगवानलाई खुवाउँदै गरेको र भित्रको चाहिँ बाहिर फ्याँकिरहेको यस्तो अवस्था पो रहेछ। यो देखेर विदुरजी भन्नुहुन्छ, अरे के गरे किलाटी, यस्तो चाला के हो तेरो? तर भगवान त्यही खुसीका साथमा गदगद भएर खाइरहनु भएको छ। कति तृप्ति भइरहेको छ भगवानलाई। यस प्रसङ्गले हामीलाई सङ्केत गर्छ कि भगवान भक्तको भक्तिलाई रुचाउनुहुन्छ, सम्पत्ति रुचाउनुहुन्न,
वैभव रुचाउनुहुन्न, तर भक्ति र भावनालाई रुचाउनुहुन्छ। यसरी विदुरका घरमा त्यहाँको साग, त्यहाँको केराको बोक्रा, त्यहाँको सामान्य काँचो कचिलो जे पाइन्छ त्यही भोग प्रसादहरू लगाएर भगवान समय बिताउनु भयो। त्यसपछि भगवान श्री कृष्ण निर्धारित समयमा राजसभामा पुग्नुभयो। राजसभामा पुगिसकेपछि दुर्योधनलाई साह्रै नै नराम्रो लाग्यो, चिसो पस्यो। मैले त्यत्रो स्वागत सत्कारको व्यवस्था गरेको, त्यो वास्ता नगरेर बेवास्ता गरेर त्यो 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 वृषलको त्यो चाहिँ अलि दासी पुत्र भनेर हेप्ने हेला गर्ने चलन थियो काका बाबालाई। अनि वृषलीपतिको वृषली पुत्रको घरमा गएर खाना खाने भनेर खुब तिरस्कारको भाषा बोल्न थाल्यो। भीष्मद्रोणो अतिक्रम्य मां चैव मधुसूदन कथं वा पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। त्यत्रो त्यत्रो वैभवको व्यवस्था मैले गरेको थिएँ, म कहाँ बसेनौ ठिकै छ, तर भीष्म पितामहको दरबारतिर गएको भए अलिकति सुहाउँथ्यो, द्रोणाचार्यकोमा गएको भए पनि सुहाउँथ्यो। भीष्म पितामहलाई अपमान, द्रोणाचार्यलाई अपमान, सिंह युवराज म दुर्योधनलाई अपमान गर्दै त्यो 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 वृषली पुत्रको घरमा गएर किन भोजन गरेको, कस कहाँ जाने, पाहुना कसको भन्ने पनि त एउटा हिसाब हुन्छ नि। भगवान कृष्णले भन्नुभयो द्विषद अन्नम न भोक्तव्यम, शत्रुको अन्न खानु हुँदैन। दुर्योधनले भन्यो म शत्रु कसरी भएँ, जतिको नातो पाण्डवहरूसँग छ त्यत्तिकै नातो मसँग पनि छ। भगवान कृष्णले भन्नुभयो द्विषद अन्नम न भोक्तव्यम, शत्रुको अन्न खानु पनि हुँदैन र द्विषन्तम नैव भोजेत, शत्रुलाई खुवाउनु पनि हुँदैन। दुर्योधनले भन्यो म शत्रु कसरी, मैले के बिगार्दिएको छु। भगवान कृष्णले भन्नुभयो पाण्डवान द्विषसे राजन मम प्राणा हि पाण्डवाः, तिमीले पाण्डवको द्वेष गर्छौ, पाण्डव मेरा हुन्, मेरो प्राण हुन्। भगवान कृष्णले जसलाई आफ्नो ठान्नुहुन्छ त्यसको कल्याण अवश्य हुन्छ, तर जसलाई भगवानले आफ्नो ठान्नुहुन्न अर्थात् जसले भगवानको आफू हो भन्ने ठान्दैन त्यसको अकल्याण हुन्छ। त्यसैले हामीले यदि भगवत मार्गमा लाग्नु छ भने म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, यो भावना राख्नु। हजुरहरू कुन पार्टीको? म भगवानको पार्टीको। सबैभित्र भगवान हुनुहुन्छ भन्ने भावना ममा छ। म कसको? भगवानको। यदि म भगवानको हो भने भगवानको हुनका लागि चिनारी चाहिन्छ, आफ्नो वेशभूषा, आफ्नो खानपिन, आफ्नो घरको रहन सहन, आफ्नो पूजा कोठी, आफ्नो घरको भगवान बस्ने लायकको वातावरण, आफ्नो हृदय पनि भगवान बस्ने लायकको वातावरण यति बनाइदियो भने हामी भगवानका हुन सक्छौँ र भगवान हाम्रो हुन सक्नुहुन्छ। भगवान कृष्णले भन्नुहुन्छ कि भोजन दुई किसिमले गरिन्छ, कि त प्यार भयो भने भोजन गरिन्छ, कि भोक लाग्यो भने भोजन गरिन्छ। कहिले कहिले साह्रै प्रेम छ भने भोजन भोक नलागे पनि गरिन्छ। खान मन त थिएन तर साह्रै नै गर्नुभयो, नखाइ त मनै मानेन, खान मन लाग्यो। सप्रीति भोज्यान्यन्यानि, कतिपय अन्न प्रीतिपूर्वक भोजन गरिन्छ, अथवा आपद भोज्यानि वा पुनः आपत्ति पर्यो भने भोजन गरिन्छ। न च तम प्रियसे राजन, तिमी प्रसन्न छैनौ, मलाई शुद्ध चित्तले खान दिएका छैनौ। न चैव आपद गतोस्म्यहम, खान नपाएर घिटी घिटी भएको म पनि त छैन, तिमी कहाँ किन खानु पर्यो। यस प्रकार भगवानले जसलाई रोज्नुहुन्थ्यो ती विदुर थिए। विषयबाट टाढा भएको हुनाले उनको नाम विदुर थियो। अर्का धृतराष्ट्र भन्ने थिए दाजु, जो धृतराष्ट्र भनेको चाहिँ राज्य समातेर बस्ने, कुर्सी समातेर बस्ने भएको हुनाले उनलाई धृतराष्ट्र भनिन्छ।
एक दिनको कुरा हो। धृतराष्ट्रको यसै प्रसङ्गमा धृतराष्ट्रको मनमा अशान्ति भएको छ, छटपटी भएको छ, राति निद लाग्दैन। अनि विदुरलाई बोलाउन पठाए। विदुरजी दाजुलाई भेट्न आउनुभयो। अनि के छ दाजु, किन यस बेला खबर गर्नुभयो, के सेवा गरौँ? धृतराष्ट्र भन्छन् मलाई निदै लागेन। विदुरजी भन्छन् कि किन निद लागेन? कि अर्काको चोरी गर्न चाहने, भ्रष्टाचारी अनि अन्यायी अनि यस्तै यस्तै कतिपय कुराहरूको गणना गरेको छ। यो विदुर नीतिमा यो श्लोकहरू आएको छ। विदुर नीतिको सारांश हो, यहाँ धेरै छैन। अनि धृतराष्ट्रले के भन्छ भन्दाखेरि यो राज्य अनि युद्धको तयारी, युद्ध कसरी रोक्ने हो, आफन्तहरू सबै मर्ने भए के गर्ने हो? विदुरले भन्नुभयो स्वार्थ नगर्ने, स्वार्थले आँखा बन्द नगर्ने, जसको अधिकार हो त्यो उसैलाई दिने, पाण्डवको सम्पत्ति पाण्डवलाई फिर्ता गर्ने, आफू आफ्नो सम्पत्तिमा प्रश्न सन्तुष्ट भएर बस्ने, यस्तै यस्तै नीति सिकाउनु भयो विदुरले। त्यो विदुर नीति भन्ने छ। यन्मन्त्रिणो वैदुरिकं वदन्ति, विदुर नीति भनेर बताइन्छ। यो विदुर नीति सुनिसकेपछि दुर्योधनले हो भन्ने त लाग्यो धृतराष्ट्रलाई, तर चाहिँ मनले केही निर्णय गर्न सकेको छैन। दुर्योधनले थाहा पायो। दुर्योधनले थाहा पाएपछि अनि विदुरले सुन्ने गरी अलि परोक्षबाट एकदम कठोर बाणी सुनाइदियो। कसले बोलायो यो कुकुरको जस्तो कलो खाएर बस्ने यो दासी पुत्रलाई? यहाँ अर्काको नुन खाएको छ अनि अर्काको नै कुभलो चिताएको छ। क एन मत्रोपजुहाव जिम्हम दास्या सुतम यद बलिनैव पुष्ट। यस्तो कुरा उसले जब दुर्योधनले भनेको विदुरले चट्ट सुने। विदुरको मनमा चाहिँ लाग्यो एकदम ठिक गरे यिनले, मलाई युद्धमा कता लाग्नु हुने थियो, यिनले समयमै बाटो सफा गरिदिए। म कतै पनि पक्षमा लाग्दिनँ भनेर आफ्नो धनु उसको ढोकामा टक्रक्क उभ्याएर ल मैले नचाहेको युद्ध तिमीहरू नगरी नछोड्ने भयौ, म युद्धमा सहभागी हुन्न भनेर त्यहाँबाट हिँड्नुभयो विदुर। हिँड्न त हिँड्नुभयो, तर कहाँ जानुभयो? अरू भएदेखि कुनातिर गएर झोक्रो हालेर बस्थे होला। धिक्कार हो, के गर्ने? मैले भनेको मानेनन्। भगवानको भजन गर्न जान मौका मिल्यो भने भगवानको भजन गर्छन्, तीर्थयात्रा गर्छन्, ठाउँ ठाउँमा घुम्छन्, कहाँ कहाँ जान्छन्, जहाँ जहाँ जान्छन् भगवानका भक्तहरूसँग भेट हुन्छ। यसै गरी घुम्दै घुम्दै जाँदा यमुनाको किनारमा पुग्दा उद्धवजीसँग भेट भयो। कसको? विदुरको। अनि उद्धवजीसँग भेट भयो। सञ्च विसञ्चका कुराहरू सोध्नुभयो। अनि सोध्दै जाँदा उद्धवजीको त बक्के बस्यो, बोल्नै सक्नु भएन। भगवान कृष्णलाई सञ्चै छ, के गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। विदुरले घटनाक्रम बितिसकेको थियो। महाभारतको युद्ध भइकन सबै यता मरिकन पाण्डवहरू चाहिँ उता राज्य सिंहासनमा अभिषिक्त भइकन भगवान कृष्णले पृथ्वी तल त्यागिकन अनि भगवान आफ्नो धाममा गइसक्नु भएको कुरा उद्धवजीले भन्न थाल्दा उद्धवजी बोल्नै नसक्ने हुनुभयो। घाँटीबाट बाणी निस्केन, आँखाबाट आँसुहरू बग्न थाले। किनभने उद्धव भनेका भगवानका प्रिय भक्त थिए। किन उद्धव भनेको? धव भनेको पति हो, धव भनेको मालिक। विधवा भन्ने अर्थमा धव शब्दको अर्थ पति भन्ने हुन्छ नि। धवः प्रियः पतिर्भर्ता, जसको पति चाहिँ उत्कृष्ट भगवान कृष्ण नै छ त्यस्तालाई उद्धव भनिन्छ। हामी त विषयलाई आफ्नो मालिक ठानेका छौँ, आफ्नो मनलाई आफ्नो मालिक ठानेका छौँ, संसारका सामान्य चिजलाई आफ्नो मालिक ठानेका छौँ। अरू केही सिप नलागे राजनीतिक पार्टीलाई मालिक ठानेर उसले जे भन्यो त्यही मान्ने। के उपाय लाग्छ? अब होइन, भगवान बाहेक अरू मेरो मालिक अरू कोही हुनु जरुरी छैन। एकजना मीराको कथा आउँछ नि भारतवर्षमा, केही वर्ष अगाडि, केही शतक अगाडि मात्रैको कथा हो, कलियुगकै प्रसङ्ग हो। सानै छँदाखेरि दिदीको बिहे गरेको बेलामा मेरो पनि बिहे गर्ने भनिन्छन्। मीरा भन्नेले राजकुमारी हुन्, भारतमा प्रसिद्धै छ। अनि कोसँग गर्ने भन्दा आमाले चाहिँ ल यही भनेर भगवान कृष्णको पूजा गर्ने परम्परा थियो, कृष्णको मूर्ति दिएछन्। अनि उनको सानै छँदाखेरि त्यो एउटा संस्कार बनेछ कि मेरो पति भगवान कृष्ण हो। अब त्यसपछि व्यवहार चलाउनका लागि कुनै राजकुमारसँग विवाह गरे, दिए, तर उनको चाहिँ
चालामाला जम्मै मेरो पति भगवान मात्रै हो भन्ने अनुभव छ। जीवनभर भगवानमा समर्पित बनेर अन्तिममा मर्ने बेला उनको शरीर नै देखिएन। मानव उनी त द्वारकाधीश भगवानको शरीरमा नै विग्रहमा नै प्रवेश गरिन् कि क्या हो भन्ने चलन छ। कलियुगमा पनि भक्तिको पराकाष्ठा गोपीको जस्तै भक्ति देखिने मीराको कथा आउँछ। त उनले पनि पति भगवानलाई मानेको भनेर भनेकी थिइन्। उद्धवः उद्धवः उत्कृष्टोद्धवः उद्धवः, जसको मालिक भगवान मात्र हुनुहुन्छ। यह पञ्चहायनो मात्र, 5 वर्षको उमेरमा आमाले भोजन गर्न बोलाउँदा चिया खान आऊ भन्दै गर्दा भगवानको पूजा गरेको छैन आमा भन्थे उनले। त्यस्तो संस्कार आफ्नो बच्चालाई दिनु अनि बच्चा त्यस्तो संस्कारमा हुर्किनु अनि न उद्धव हुन्छ। उठ्नुभन्दा पहिलेदेखि मोबाइल अनि ढिच्यौँ ढिच्यौँ गर्दै सुतेर ढिच्यौँ ढिच्यौँको सपना देखेर बिउजिसकेपछि अब विदेशतिर एउटा घटना सुन्थेँ मैले। एउटा कुन्छैले पेस्तोल लिएर स्कुलमा गएछ। अमेरिकामा यस्ता घटना घटिरहन्छन्, समाचार आइरहन्छन्। अनि वरपरका 10-20 जना कतिलाई घुटुटुटुटु मारेछ। नेपालमा भए त लगेर जेल हालिदिन्थ्यो होला। उहाँ चाहिँ किन यसले हान्यो मार्यो भनेर सोधे, रिसर्च गरे, अनुसन्धान गरे। गर्दै जाँदा उसले भन्यो कस्तो हुँदो रहेछ भनेर केही लाग्छ। अब त्यसपछि सोच्न थाले मान्छेहरूले कि हामीले जुन संस्कार दिइरहेका छौँ बच्चाहरूलाई, यो त मान्छेलाई मान्छे नठान्ने संस्कार पो भएछ कि क्या हो भनेर अब नैतिकताको, चरित्रको, सदाचारको शिक्षा पो दिनुपर्छ कि क्या हो भनेर खोजी गर्न थाले अन्यत्र। हामी कहाँ चाहिँ अब के छ अब हजुरहरूको कुरा भन्नै परेन। हामी कहाँ संस्कार शिक्षा अलिकति विपरीत हुँदै गएको हुनाले हाम्रो प्राचीन परम्परागत शिक्षा र संस्कारहरू हराउँदै जाँदा अब मान्छे नरहन थाल्यो, पशु बन्न थाल्यो। यो ख्याल गर्ने बेला हो। यह पञ्चहायनो मात्र, 5 वर्षको उमेरमा आमाले भोजनका लागि बोलाउँदा भगवानको पूजा गरेको छैन भन्थे जो उद्धव। आज उनै उद्धवले भगवानको लीला, भगवानको विग्रह, भगवानको स्वरूप, भगवानको सान्निध्यबाट वियुक्त हुँदा आँखाबाट आँसु आइरहेको छ, एकदम थरर काँपिरहेको छ शरीर। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै उद्धवले भगवान श्री कृष्णको महिमा वर्णन गर्दै भगवान अब पृथ्वी तलमा हुनुहुन्न भन्ने कुरा बताउनु भयो। यतिखेरको एउटा श्लोक साह्रै मजा लाग्छ मलाई। दृष्टा भवद्भिर्ननुराजसूये चैद्यस्य कृष्णं द्विशतोऽपि सिद्धिः यां योगिनः संस्पृहयन्ति सम्यक् योगेन कस्तद्विरहं सहेत। जुन भगवान श्री कृष्ण को मंद मुस्कान, जुन भगवान कृष्ण को हिँडाई बोलाई चलाई देखेर देश विदेश का राजा मोहित भएका थिए। राजसूय यज्ञको अवसरमा शिशुपाल जसले भगवान कृष्णलाई गाली दिए थियो, 100 गालीसम्म सुन्नुभयो। 101 गाली दिँदा चक्रले उसको शिरच्छेदन त गर्नुभयो, तर ऊ शिशुपालको शरीरबाट ज्योति निस्क्यो र त्यो ज्योति भगवानको चरणमा गएर मिल्यो। जसले आफूलाई मार्न खोजे थियो त्यस्तालाई पनि आमाको गति दिने भगवान कति दयालु हुनुहुन्छ। त्यो पुतनालाई पनि भगवानले आमाको गति दिनुभयो। यस्तो दयालु भगवानको म शरणमा जान्छु। अहो बकीयम स्तनकालकूटम जिघांसया पाययदप्य साध्वी लेभे गतिम धात्र्युचितां ततोन्यम कम्बा दयालुम शरणम ब्रजेमा। यस्तै यस्तै भगवानका लीला चरित्रहरूको उच्चारण गर्दै गर्दै उद्धवजी चाहिँ गदगद हुनुभयो र भन्नुभयो कि अन्तिममा भगवान स्वधाममा जानुभयो। जाने बेलामा हजुरलाई याद गर्नुभएको थियो। विदुरजी खुसी हुनुभयो। त्यसो भए भगवानले दिनुभएको उपदेश मलाई दिनुहोस् न भन्दा उद्धवजीले भन्नुभयो अहिले मलाई फुर्सद छैन। भगवानले द्वारकामा बदरीका आश्रममा तपस्या गर्न जाने भन्नुभएको छ, म जाँदैछु, तर हजुरलाई मैत्रेय मुनिले बताइदिनुहुन्छ भन्नुभयो। अनि मैत्रेय मुनि गंगाको किनारमा हुनुहुन्थ्यो, त्यहाँ विदुरजी जानुभयो। अब मैत्रेय र विदुरको संवाद 3य स्कन्ध र 4थ स्कन्धमा चल्छ र यसै प्रसङ्गमा यहाँ सृष्टि कसरी भयो भनेर सृष्टि सम्बन्धी विस्तारको फेरि पनि 3य स्कन्धमा आएको छ र यहाँ सारांश बताइएको छ कि
एक भगवान तत्व नै सृष्टिको रूपमा पनि देखा पर्नुभयो। अब सृष्टिको लामै कथा बताउँ भने समय लाग्छ। भगवानले सृष्टि गर्नुभयो भन्ने त सबैले सुनेकै छन्, हजुरहरूले स्वस्थानी पढ्दा पनि सुन्नुभएकै छ। तर भागवतमा बताएको भगवानले सृष्टि गर्नुभयो होइन, भगवानले सृष्टि गर्नुभयो पनि हो, तर भगवान स्वयं सृष्टि पनि भन्नुभयो। हामी जे वस्तु देखिरहेका छौँ हरेक वस्तुहरू भगवानदेखि बाहेक फरक छैनन्। यहाँ देवताको सृष्टि, देवताहरूले स्तुति गरेको कुरा, विराट पुरुष प्रकट भएको, अनि त्यसपछि विभिन्न इन्द्रियहरू, देवताहरू, विषयहरू प्रकट भएका, अनि आदि देवताको रूपमा हिरण्यगर्भको उत्पत्ति भएको इत्यादि प्रसङ्गहरू पनि बताउँदै अनि त्यसपछि सृष्टिको आरम्भमा उदाप्लुतं विश्वमिदं तदासीत् यन्निद्रया मीलितदृङ्न्यमीलयत् अहीन्द्रतल्पे धिशयान एकः कृतक्षणः स्वात्मरतौ निरीह। भगवान नारायण शेषशय्यामा विराजमान हुनुभएको यस प्रसङ्गमा भगवान शङ्कर्षणको पनि प्रसङ्ग आएको छ। शङ्कर्षण भगवानको अनि शेषशायी भगवानलाई ब्रह्माजीले स्तुति गर्नुभएको छ। ब्रह्माजीलाई भगवानले चाहिँ सृष्टिका लागि आदेश दिनुभयो। ब्रह्माजीले सृष्टि गर्न खोज्नुभयो। भिन्न भिन्न किसिमका पशु अनि पक्षीहरू, चरा च्याखुराहरू सब ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि मनुष्यको पनि सृष्टि गर्न खोज्नुभयो। त्यतिखेर ब्रह्माजीको टाउको भाग, मस्तिष्क भागबाट, पुरुष र हृदय भागबाट स्त्रीको रूपमा स्वयम्भू मनु र शतरूपा महारानी प्रकट हुनुभएको छ। यस्तै अरू अरू पनि यो मानस सृष्टिहरू भएका छन्। स्वयम्भू मनु र शतरूपाका तीनटी छोरी भए, आकुति, देवहूति, प्रसूति, र दुईटा छोरा थिए, प्रियव्रत र उत्तानपाद। यिनैको प्रसङ्गबाट सृष्टि अगाडि बढेको छ। अनि यो सृष्टि हुनुभन्दा अगाडि चाहिँ पहिला पृथ्वी त रसातलमा, पानीभित्र, रस भनेको त जलै होला नि होइन, रसातलमा पानीमा पृथ्वी मिलेको थियो। किनभने अघिल्लो पटक सृष्टि हुँदाखेरि हिरण्याक्ष भन्ने दानवले यो पृथ्वीलाई पानीमा लगेर मिलाइदिएको थियो, भने रसातलमा पुर्याइदिएको थियो। अब ती हिरण्याक्षको थिए, हिरण्यकशिपुको थिए। यस प्रसङ्गमा एउटा कथा आएको छ यहाँ। उहिलेको कुरा हो, अघिल्लो युगको, अघिल्लो कल्पको, अघिल्लो समयको कुरा हो। सनक, सनन्दन, सनातन, सनत कुमार 4 योगीश्वरहरू थिए। ती 4 योगीश्वरहरू नित्य निरन्तर स्वतन्त्र गति जहाँ जहिले चाह्यो तहिले भगवानको हृदयमै अनुभव गर्थे। तर आज वैकुण्ठमा भगवानको दर्शन गर्न जाउँ लाग्यो। वैकुण्ठमा भगवानको दर्शन गर्न सनक आदि योगीहरू गए। बुझ्नुभयो? सनक, सनन्दन, सनातन, सनत कुमार 4 योगीश्वरहरू वैकुण्ठमा भगवानको दर्शन गर्न गए। वैकुण्ठमा गएर भगवानको दर्शन गर्न पाउने भए हामी नि जान हुन्थ्यो। नमरी वैकुण्ठ देखिन्न भन्छन्। हुन त जाम्ला वैकुण्ठ भनेर कीर्तन गर्ने चलन पनि छ। कहाँ होला त्यो वैकुण्ठ, कस्तो होला, मनमा सुनाएका छन् पुराण भन्नेहरूले, देखेका छैन। अचम्म लाग्छ। मलाई पनि त्यस्तै त्यस्तै अनौठो लाग्थ्यो। अनि मैले यो वैकुण्ठ भनेको के हो भनेर सोध्थेँ, पिताजीलाई सोधेँ। पिताजीले भन्नुभयो शब्दको अर्थ विचार गर। के अर्थ विचार गर्ने हो पहिला बुझिएन। कुण्ठा भनेको टकराव, कुण्ठा भनेको ठक्कर, कुण्ठा भनेको व्यवधान, अवरोध हुँदो रहेछ। विगता कुण्ठा, आत्मज्ञान प्राप्त गरेपछि, परमात्मा भाव प्राप्त गरेपछि जसको पूर्ण स्वतन्त्रता प्राप्त हुन्छ, जसमा कुण्ठा रहँदैन, जसमा टकराव रहँदैन, द्वन्द्व रहँदैन, अद्वैत पूर्ण आत्मानुभूतिमा जो स्थिर छ, त्यो के भएछ त विगता कुण्ठा यस्य, कुण्ठा रहित अवस्थामा पुग्दो रहेछ। त्यो वैकुण्ठ हो, भगवानको पूर्ण अनुभूति हो। कुनै लोक विशेष होला नहोला त्यो दोस्रो कुरा भयो। तर कुण्ठा रहित भगवानको अनुभव गर्ने साधकहरूले
जब सिद्धिको चरणमा पुग्छन् त्यतिखेर यही वैकुण्ठको अनुभव गर्दछन्। वैकुण्ठाधिपति भगवानको यो कुरा अलि बुझिँदैन। त्यसो भएर माथि एउटा वैकुण्ठ भन्ने तलो माथिल्लो 3 तले घरमा माथिल्लो तलो भए चाहिँ एउटा वैकुण्ठ छ भनेर बुझेपछि ठिक्क हुन्छ। वैकुण्ठ लोक भन्ने छ, त्यहाँ द्वारपालहरू छन्, जय विजय नाम गरेका, ढोकामा बसिरहेका छन् लट्ठी लिएर डन्ठेहरू। सनक सनन्दन सनातन सनत कुमार त्यहाँ भगवानको दर्शन गर्न भनेर भित्र जाँदैछन्। जाँदै गर्दा ती जय विजयले रोके, जान पाइँदैन भित्र, यस्ता धुस्रे फुस्रेहरू जानी हो, भगवान भित्र कस्तो आराम गरेर बसिरहनु भएको छ, यस्ता मैला धैलाहरू भगवान भएको ठाउँमा जानी होइन भनेर हप्काइदिए। कसले? जय विजयले। त्यसपछि सनकादिहरूलाई, सनक सनन्दन सनातन सनत कुमारलाई रिस उठ्यो। कामानुजेन सहसा त उपप्लुताक्षा। रिस उठ्यो भन्न यहाँ भागवतमा रमाइलो शब्द छ, कामानुज भनेको छ। रिसलाई कामानुज भन्छन्। यसको अर्थ बुझे रमाइलै हुन्छ। काम भनेको चाहना, काम, इच्छा, चाहनालाई काम भन्छन्, कामना भन्छन्। हजुरहरूले काम धन्दा गर्नेलाई कर्म भन्छन्, काम भन्दैनन्। चाहनालाई, आसक्तिलाई, हुरुक्क हुनेपनलाई चाहिँ कामना भन्छन्। हो, त्यो कामनाको भाइ चाहिँ क्रोध हो रे, रिस। जब चाहना बढ्दै जान्छ, चाहना बढ्दै गएपछि त्यो अझै प्राप्त हुँदै गयो भने चाहनाले अरू हाँगा हाल्दै जान्छन्। जब प्राप्त कुनै दिन भएन भने अनि क्रोध पैदा हुन्छ। गीताको दोस्रो अध्यायमा यो कुरा आएको छ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते, सङ्गात् सञ्जायते कामः, कामात् क्रोधोऽभिजायते। कामनापछि क्रोध पैदा हुन्छ। त्यसकारणले कामनाको भाइ क्रोध हो। कामानुजेन सहसा त उपप्लुताक्षा। यहाँ भगवानको दर्शन गर्ने कामना थियो मानौ, त्यसपछि मानौ त्यहाँ क्रोध आइरहेको छ सनकादिहरूको। अनि उनीहरूले गाली गर्न शाप दिन थाले। को वामिहैत्य भगवत परिचर्ययो चै द्वारपाल हो। तिमीहरू यहाँ भगवानको लोकमा खुब द्वारपाल भएर आउन पायौँ भनेर ठुला भइरहेका। भगवान समदर्शी हुनुहुन्छ, तर तिमीहरू विषम, तिमीहरूले यस्तो र उस्तो भनेर भेदभाव गर्ने। तिमीहरू चाहिँ अझै असुर जन्ममा जान लायक छौ। तिमीहरू असुर बन। असुर भनेको राक्षस भनेर बुझ्नुहुन्छ। असुसु रमन्ते इति असुराहा। असु भनेको प्राण, प्राणमय कोश। हाम्रो पञ्चमहाभूत मध्ये शरीर, शरीरकै एउटा पार्ट भनौँ प्राणमय कोश हो। त्यो प्राणमय कोशलाई, देहलाई अभिमान गर्ने देहाभिमानीहरूलाई यहाँ असुर भनिन्छ। असुर जन्ममा तिमीहरू जन्म भनेर सनकादिहरूले शाप दिनुभयो। शाप दिएपछि उनीहरू खङ्ग्रङ्गै भए। यति हुँदै नहुँदै भगवानले, वैकुण्ठाधिपति भगवानले भित्रै थाहा पाउनुभयो। अनि हतार हतार भगवान पनि आउनुभयो। अनि भगवानले आएर हात जोड्दै भन्नुहुन्छ, ओहो हजुरहरूलाई मेरा सेवकहरूले अपराध पो गरेछन्, म क्षमा प्रार्थी छु, क्षमा चाहन्छु, माफ माग्छु। तर यिनीहरूले गल्ती गरेका हुन् भनेर म चोखो हुन मिल्दैन। आफ्ना सेवकले गल्ती गरे भने मालिकले पनि त्यसको भोग भोग्नुपर्छ। हजुरले जो 3 पटक के अरे असुर जन्ममा शाप दिने भन्नुभयो, 1 पटक असुर जन्ममा पुगेर पुग्दैन, 3 पटक जानुपर्छ। यिनीहरू 3 पटक जाउन् र हामी पनि जान्छौँ, म पनि जान्छु भगवानले भन्नुभयो। यस प्रकार सनकादिको शापबाट जय विजय जो हुन् तिनीहरू चाहिँ अब असुर बन्छन्। असुर माने हामीले सामान्यतया बुझ्ने राक्षस भन्नुहोस्, राक्षस होइनन्, असुर छुट्टै हुन्छन्। तर सामान्यतया असुर भनेको चाहिँ देहाभिमानी, अन्नमय कोषमा आसक्त हुने देहाभिमानीहरूलाई असुर भनिन्छ। असुसु रमन्ते इति असुराः। यो आसुरी प्रवृत्तिका 3टा भागहरू छन्, 3टा पार्टहरू छन्। कामः, क्रोधः तथा लोभः। तस्मात् एतत् त्रयं त्यजेत्। गीताको प्रसङ्ग पनि हो। नरक जाने ढोका 3टा भनेर गीतामा आयो। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः, कामः क्रोधस्तथा लोभः, तस्मात् एतत् त्रयं त्यजेत्।
तीन जन्म भन्नुको तात्पर्य चाहिँ आसुरी प्रवृत्तिमा तीन स्टेपहरू हुन्छन्। एउटा कामना, एउटा क्रोध, एउटा लोभ। यो जो हिरण्याक्ष र हिरण्यकशिपुको जन्म हो त्यो लोभ प्रधान असुर जन्म हो, किनभने यिनीहरू लोभी छन्। अनि रावण र कुम्भकर्ण चाहिँ काम प्रधान छन्, किनभने यिनीहरू सीतालाई अपहरण गर्ने गरी कामना त हो नि, त्यो आसक्ति। रावण र कुम्भकर्ण चाहिँ काम प्रधान असुर जन्म हो। अनि चाहिँ दन्तवक्त र शिशुपालको चाहिँ पछिल्लो जन्म चाहिँ क्रोध प्रधान जन्म हो, किन ऊ रिस प्रयोग गर्छ, रिसाउँछ, 100 गाली दिन्छ भगवानलाई। यस प्रकार यो भगवानले शिक्षा दिनुभयो यी आसुरी प्रवृत्ति काम क्रोध लोभका पछि लाग्नेहरू भनेर। अनि भगवानले आफै पनि जन्म लिएर आउने कुरा गर्नुभएको छ। यिनै जय विजयको सापबाट जन्मिएका असुर बनेका जो हुन् यिनीहरू कश्यप ऋषिकी पत्नी दितिको गर्भबाट हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मिएका छन्। दुईटा जुम्ल्या सँगसँगै। हिरण्याक्ष, हिरण्य भनेको सुन, अक्षय भनेको आँखा। जसको आँखामा सुन अर्थात् जे गर्दा पनि सम्पत्ति चाहियो भनेर लोभै गर्छ, त्यसले चाहिँ कति पाए सन्तुष्ट हुन्छ भन्ने कुराको सीमा हुँदैन। अचेल चाहिँ जमिनको कारोबार चल्छ क्यारे, घडेरी प्लटिङ, अनि कति भए हुन्छ भन्यो भने लोभको सीमा हुँदैन। अनि त्यसलाई घडेरी बढ्दै बढ्दै गयो, यहाँ भयो, काठमाडौँ भयो, विदेशतिर भयो, अमेरिकातिर भयो, बेलायत अस्ट्रेलिया भयो, यो सम्पूर्ण पृथ्वी पाउँदा पनि सन्तुष्ट हुन्न भन्नका लागि त हिरण्याक्ष नै उदाहरण छ नि। हिरण्याक्षले सबै पृथ्वी लिएछ, सबै पृथ्वी आफ्नो बनाएछ, क्याप्चरमा लिएछ, क्याप्चर गरेछ। अनि त्यसपछि ऊ रसातलतिर गएछ। जब लोभीले दादागिरी गर्छ, लोभीले लोभद्वारा त्यो जमिन क्याप्चर गर्छ, त्यतिखेर त्यहाँ उत्पादन हुँदैन। जम्मै बालुवा छर्या छ, धान उत्पादन हुने ठाउँ जति, अनि कहाँ खेती, चितवन खेती उत्पादन हुने ठाउँ बालुवाले ढाकिएको छ भने जस्तै हिरण्याक्षले सम्पूर्ण पृथ्वीलाई उत्पादन शून्य बनाइदियो। अब सृष्टि हुन लायक पृथ्वी रहेन। पृथ्वी लिएर ऊ रसातलमा गएको छ। ब्रह्माजीले सृष्टि विस्तार गर्न चाहनुहुन्छ। आफ्नो मानस पुत्र स्वयम्भू मनु र शतरूपालाई सृष्टि अगाडि बढाउन भन्न चाहनुहुन्छ, तर सृष्टि लायक पृथ्वी छैनन्। पृथ्वी नभएपछि के गर्ने होला भनेर यिनीहरू ब्रह्माजी भएको ठाउँमा गए। ब्रह्माजीले विचार गर्नुभयो, के गर्ने होला भनेर ध्यान गर्नुभयो। इत्यभिध्यायतः, ध्यान गर्दै गर्दा ब्रह्माजीको नाकको पुवालबाट भन्नुको पनि रहस्य छ। नाकको पुवालबाट एउटा सानो चाहिँ केही वस्तु निस्कियो। त्यो प्राणी थियो, हुँदाहुँदै ठुलो भयो, हुँदाहुँदै त बँदेलको जस्तो आकारमा देखा पर्यो। अनि अलि ठुलो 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 पर्वत जत्रो हुँदै गर्दा त्यो बँदेलको आकारमा देखा परेको त्यो प्राणीलाई ऋषि मुनिहरूले हेर्दा त उसको कान, उसका त्यो दाह्रा, अनि त्यसको रौँहरू, यी हेरेको प्रणिता, प्रोक्षणी, कुश, अनि स्फेय जस्ता यज्ञका साधनहरू, सामग्रीहरू त्यहीँ रहेछन्। अनि उनीहरूले विचार गरे, ओ यज्ञ पुरुष भगवान पो हुनुहुँदो रहेछ भनेर अनि उनीहरूले स्तुति गरे। वराह अवतार भगवान, वराह अवतार भगवानको, यज्ञ पुरुष भगवानको। अनि उनीहरूले भगवानको स्तुति गर्दा जितम जितम ते जित यज्ञ भावनः त्रयीं तनुम स्वाम परिधुन्वते नमः यद रोम गर्तेषु निलिल्युरध्वराः तस्मै नमः कारण सुकरायते। यस प्रकार भगवानको उनीहरूले भव्य स्तुति गरे। अनि भगवानले चाहिँ खोरखोर गर्दै जानुभयो, जलभित्र प्रवेश गर्नुभयो। अनि त्यो हिरण्याक्षसँग युद्ध गर्नुभयो। स्वर्गबाट देवताहरूले हेरिरहेका छन्। अब समय यही हो भन्छन्। अनि भगवानले, वराह अवतार भगवानले त्यो हिरण्याक्षलाई मारिदिनु भयो र अनि पृथ्वीलाई आफ्नो दाह्राको टुप्पोमा राखेर ल्याउनु भयो। अब पृथ्वी चाहिँ सृष्टिको लायक बनिन्। यो कथा विस्तृत रूपमा यहाँ आएको थियो, हामीले संक्षेपमा बतायौं। यस प्रकार हिरण्याक्षको वधसम्मको कथा पहिलो दिनको प्रसङ्गमा आउँछ। अब यसपछि ब्रह्माजीले सृष्टिको लागि पृथ्वी प्राप्त गरेपछि सृष्टि विस्तार गर्नुभयो भन्ने कुरा आएको छ। सृष्टि विस्तार गर्ने क्रममा
स्वयंभुव र शतरूपा जो स्त्री र पुरुष पहिलो सृष्टि गर्नुभयो, यिनकी छोरी देवहूति थिइन्। ती देवहूतिलाई चाहिँ कर्दम ऋषिलाई दिने भन्ने भगवानको आज्ञा थियो। अनि बिन्दु सरोवर नेरी कहाँ तपस्या गरेर बसिरहेका कर्दम ऋषि भएको ठाउँमा भगवानले गएर आशीर्वाद पनि दिनुभयो, देवहूतिसँग विवाह हुने कुरा बताउनु भयो। अनि स्वयंभुव मनुले देवहूतिलाई लगेर कर्दमसँग विवाह गराइदिनु भयो। कर्दम त ऋषि हुन्, देवहूति राजपुत्री हुन्। राजपुत्रीको ऋषिका साथमा विवाह भयो, तर ऋषिकै शैली स्वभावमा उनी बसिन्। त्यसपछि ऋषिले दिव्य विमानको सृष्टि गरेर यो अन्तरिक्षमा सबैतिर घुमाइदिनु भयो भन्ने छ। अनि त्यतिखेर 9 छोरीहरू जन्मिए। तर 9 छोरी जन्मिसकेपछि विदा भएर कर्दमजी जान चाहनु भएको थियो। देवहूतिले हजुर छोरीहरूको पनि विवाह भएर आफ्ना घर जान्छन्। हजुर तपस्यामा गएपछि हजुरको सङ्गतले आजसम्म मैले जे लाभ लिएँ यसको अनुभव अझै पूर्ण भएको छैन, मलाई ज्ञान प्राप्त भएको छैन, के गर्ने भनेर भनेपछि कपिल देव कर्दम मुनिले पुत्र जन्मिनेछ भगवानको अवतारको रूपमा भनिदिनु भयो। त्यसपछि कपिल देवको रूपमा देवहूतिको गर्भबाट भगवानको ज्ञानावतार जन्म भयो। अनि यिनै कपिल देवले सानैदेखि भगवानको अवतारको रूपमा आएको भन्ने कुरा आमाले बुझ्नु भएको थियो। एक दिनको कुरा हो, एकान्तमा आफ्नो छोरा भगवानको अवतार कपिल बसिरहेको अवस्थामा देवहूति गएर हात जोडेर आँखाबाट अश्रुधाराहरू बगाउँदै सोध्न थाल्नुभयो। तमासीनम कर्माणं तत्त्वमार्गाग्रदर्शनं देवहूत्याः स्वसुतं देवहूत्याः धातुः संस्मरति वचः। देवहूतिले भन्नुहुन्छ, हे भगवान, धेरै जन्म बितायौँ हामीले विषय भोग गरेर, तर हैरान परियो। कति खाएर अघाइने हो, कति भोगेर अघाइने हो। अहिलेसम्म धेरै जन्म बिते होलान्, तर मलाई चाहिँ दिगदारी बाहेक केही मिलेन। आज भगवानको कृपा भएको छ, हजुरलाई पुत्रको रूपमा भए पनि मैले प्राप्त गर्न पाएको छु। मानौ आँखा नदेख्नेले सूर्य पाए झैँ अथवा चक्षु पाए झैँ म हजुरको शरणमा आएकी छु। मलाई प्रकृति र पुरुषको रहस्य बताइदिनुहोस्, आत्मज्ञान बताइदिनुहोस्, अध्यात्म योग बताइदिनुहोस्, मेरो जीवनको कल्याण होस् भनेर आमाले भन्नुभयो। त्यसपछि भगवान कपिलदेवले आमालाई ज्ञान दिनुभएको छ। यो ज्ञान चाहिँ कपिल गीता भन्ने हो। यो भागवतको 3 स्कन्धको 25औं अध्यायदेखि पछाडि कपिल गीता छ। जस्तो अर्जुनलाई भगवान कृष्णले दिनुभएको ज्ञान भगवत गीता भन्छौँ, पछि उद्धवलाई भगवान कृष्णले दिनुभएको ज्ञान उद्धव गीता हुन्छ। यस्तै यस्तै यो कपिल गीता हो। कपिल गीतामा भगवानले भन्नुभयो कि आमा, हजुरले किन चिन्ता गर्नुभएको? यो राम्रो र नराम्रो बाटोमा हिँड्ने दुईटा कुराको मूल चाबी त हजुरसँगै छ। त्यो चाबी भनेको आफ्नो मन हो, चित्त। यो कतातिर लगाइदिने भन्ने हो। विषयतिर लगाइदियो भने बन्धन घाँटी पासो लाग्छ, विषय भोग्यो संस्कार बस्छ, अनि फेरि त्यो संस्कार अनुसारको कर्मफल भोग्न फेरि जन्मिनुपर्छ। जन्मेपछि कर्म हुन्छ, कर्म गरेपछि फल भोग्न पर्छ, त्यो फल भोग्न फेरि जन्मिनुपर्छ। यो कर्म अनि फल भोग्न पर्ने, फेरि जन्म लिनुपर्ने, यस्तो यो चक्र चलै छ। गीतामा, राम गीतामा एउटा श्लोक छ नि, अज्ञानमेवास्य हि मूल कारणं चक्रवदीर्यते भव क्रिया शरीरोद्भव हेतुरादृता प्रिया प्रियौतौ भवतः सुरागिणा धर्मे तरौ तत्र पुनः शरीरकं पुनः क्रिया चक्रवदीर्यते भव। कर्म गरेको हुनाले नै फल भोग्न यो शरीर पाएको हो। शरीरको उत्पत्तिको कारण कर्म हो। अनि कर्म गर्दा शुभ अशुभ भइहाल्छ, अनि राग द्वेष भइहाल्छ। राग द्वेष अनुसार शुभ कर्म गरे पुण्य हुने होला, अशुभ कर्म गरे पाप हुने होला। पुण्य कर्म गरे पनि फल भोग्न पर्यो, पाप गरे पनि फल भोग्न पर्यो।
त्यो पुण्य कर्म गरे पुण्य फल भोग्न लागेको शरीर, पाप गरे पाप कर्म फल भोग्न लागेको शरीर लिनै पर्यो। अनि फेरि शरीर भयो, अनि कर्म भयो, अनि फल भयो, राग द्वेष भए, अनि फेरि जन्म हुनु पर्यो, फल भयो के कर्म भयो, अनि फेरि यो चक्र चलै छ। रामगीताको श्लोक पनि यहाँ साह्रै मिठो भयो, मिल्यो। क्रिया शरीरोद्भव हेतुरादृता प्रिया प्रियौ तौ भवतः सुरागिणा धर्मे तरौ तत्र पुनः शरीरकम् पुनः क्रिया चक्र बदीर्यते भव। यो सबैको मूल के हो त अज्ञानमेवास्य हि मूल कारणम। वहाँ अज्ञानलाई मूल कारण भनेर बताइएको छ। यहाँ चाहिँ बताउनु भयो कि यही चित्त नै जब विषयतिर आसक्त भयो बन्धन, विषयबाट निवृत्त भयो त मोक्ष। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु शक्तं बन्धाय रतं वा पुंसि मुक्तये। अहंकार र ममकारको बन्धनले बाँधिएका मानिसहरू विषयमा रुमल्लिरहन्छन्। त्यसबाट आफ्नो चित्तवृत्तिलाई जब तटस्थ स्वच्छ शान्त बनाउन सकिन्छ त्यतिखेर आफ्नो आत्माको स्वरूप झ्याप्पै भेटिहालिन्छ। अनि त्यतिखेर विषयका वासनाहरू, आसक्तिहरू, रागहरू त नष्ट भइहाल्छन्। ज्ञान र वैराग्यले युक्त भएको दृष्टिले आत्मालाई देख्छ, प्रकृतिलाई पनि उदासीन अवस्थामा देख्छ, आत्मालाई उदासीन अवस्थामा देख्छ। प्रकृति चाहिँ आफ्नो कारोबार बन्द भएर बस्दिन्छन्, केही फरक पर्दैन। तर यसको साधना सिकाउने गर्नका लागि योग्य गुरुको शरणमा जानुपर्छ। गुरु कस्ता हुन्छन् त? तितिक्षवः कारुणिकाः गुरुको लक्षण, सन्त साधुहरूको लक्षण। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ताः साधवः साधुभूषणाः। साह्रै मिठो छ, यसको विस्तृत रूपमा अहिले भन्न थालिएन। यस किसिमका सन्त महात्माहरूको सङ्गतमा गएपछि उनीहरूले जे कुरा गर्छन् तिनीहरूले सत्सङ्ग भनिन्छ। सत्सङ्गले कुसङ्गलाई कटौती गर्दै जान्छ अनि श्रद्धा, रति र भक्ति बढ्दै जान्छ। भक्तिद्वारा बढ्दै बढ्दै गइसकेपछि चित्तलाई आफ्नो नियन्त्रणमा राख्न सकिन्छ। प्रकृतिका गुणहरूको उपेक्षा गरेर अनि ज्ञान प्राप्त गरेर वैराग्यद्वारा त्यसलाई उपबृम्हित गरेर परमात्मालाई प्राप्त गर्न सकिन्छ। अब यो भक्ति कस्तो हुन्छ नि भनेर सोध्नुभयो आमाले। अनि भगवानले भन्नुहुन्छ, आमा भक्ति भनेको के हो भने नि हाम्रा इन्द्रियहरूबाट मन बाहिर पोखिएको छ। आँखाबाट रूप हेर्न पोखिन्छ, कानबाट शब्द सुन्न मन पोखिन्छ, अनि जिब्रोबाट रस ग्रहण गर्नका लागि मन छरपष्ट छरिन्छ। यो खान पाए, यो गर्न पाए भनेर भनिन्छ। तर हरेक इन्द्रिय मार्फत विषयको होइन भगवत रसको अनुभव गर्ने प्रवृत्ति जब बन्छ त्यसलाई भक्ति भनिन्छ। देवानां गुणलिङ्गानाम् आनुश्रविक कर्मणां सत्व एवैक मनसो वृत्तिः स्वाभाविकी तु या। स्वाभाविक रूपमा भगवत आकारित चित्तवृत्ति हुनुलाई भक्ति भनिन्छ। त्यो स्वाभाविक हुनुपर्दछ, त्यो सिद्धिभन्दा पनि श्रेष्ठ छ भन्नुभयो। अनि भक्तिको अनुभव गर्ने प्रक्रिया, भगवानको ध्यान गर्ने तरिकाहरू पनि यहाँ बताउनु भएको छ। र त्यसपछि तत्त्वहरू के हुन्छन्, ती तत्त्वहरू कस्ता कस्ता छन्, 24वटा तत्त्वहरूको नालीबेली बताउनु भएको छ। प्रकृति र पुरुषको विवेक गरेर तटस्थ भएर बुझ्न सकिन्छ भन्ने कुरो छ। अनि अष्टाङ्ग योगको विधि पनि छ, जहाँ ध्यानको तरिका बताउने क्रममा भगवानका चरण कमलको ध्यानको एउटा श्लोक पढेर निवृत्त हुनु पर्ला जस्तो छ। सञ्चिन्तयेत् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्त बिलसन्नख चक्रवाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम। भगवानको ध्यान गर्दै जाँदा भगवानको चरण कमलको ध्यान गर्ने, जुन चरण कमलमा भगवानको पाउमा भगवानको नङको प्रकाशले मेरो हृदयभित्र रहेको अन्धकारलाई हटाइरहेको छ। जुन भगवानको चरण कमलको जल प्रक्षालन गरेको जल शिरमा लगाउनुहुन्छ भगवान शिवले, अनि भगवान शिव गङ्गाधर हुनुभएको छ। जुन भगवानको चरण कमलको
जललाई चरणोदकलाई महत्त्व दिएर ब्रह्माजीले आफ्नो कमण्डलुमा राखिरहनु भएको छ। यस्तो भगवानको चरण कमलको ध्यान गर्नु अनि बिस्तारै चरणदेखि लिएर सुरु गर्दै गर्दै पाउ अनि घुँडा अनि त्यसपछि माथिको भाग अनि हृदय अनि नाभि अनि गला अनि मुहार इत्यादि ध्यान गर्ने प्रक्रिया छ। र अन्तिममा ध्येय पदार्थ ध्याताभन्दा फरक नदेखिने गरी आफूलाई ध्येयमा नै जसको ध्यान गरिरहेको उसैमा नै समर्पित गरिदिने, ध्येयमा समर्पित। एउटा पंक्ति मात्रै, भक्त्यार्द्रयार्पित मना न पृथक दिदृक्षेत। भक्तिले जब आर्द्र चित्त बन्छ आफूलाई पृथक भावबाट पृथक नै होइन भन्ने कुराको अनुभव गर्दछ। यस प्रकार हुँदै हुँदै गइसकेपछि आफूमा पनि निर्वाण अवस्थाको अनुभूति हुन्छ। जसरी बत्ती तेल सकिएपछि निर्वाण हुन्छ, यो ब्रह्माकार आकारित मनोवृत्ति माने स्ववृत्ति हुन्छ, ब्रह्माकार स्वयं पनि बन्छ। त्यसपछि यो शरीर व्यवहार लौकिक क्रियाकलापहरू उसलाई त्यति महत्त्वका हुँदैनन्। देहं च तम न चरमः स्थितमुत्थितं वा सिद्धो विपश्यति यतोऽध्यगमत स्वरूपम। उस सिद्ध अवस्थामा पुगेको हुनाले शरीरका गतिविधिलाई पनि उसले थाहा पाउँदैन। यस्ता कुराहरू बताउनु भयो र यस्तै यस्तै कुरा गर्दै गर्दै गएर आमालाई कृतकृत्य बनाउनु भयो। आमाले भगवानलाई प्रणाम गर्नुभयो र म आज हजुरको उपदेशबाट धन्य धन्य भएँ भनेर देवहूति आमा कृतकृत्य भएर जानुभयो। यसरी देवहूति आमालाई उपदेश दिनुभएका कपिल मुनिले गंगा सागरमा बसेर साधना गरिरहनु भएको छ। यो तृतीय स्कन्धको कथा थियो। अब चतुर्थ स्कन्ध चाहिँ विसर्ग स्कन्ध हो। यहाँ सृष्टिको विस्तारका कुराहरू आएका छन्। सृष्टिको विस्तार गर्ने क्रममा जस्तो हाम्रो चारवटा पुरुषार्थ भन्छौँ नि हामी, धर्म अर्थ काम मोक्ष, यी चारवटा पुरुषार्थको प्रतिनिधिको रूपमा यहाँ चारवटा कथा छन्। अब बाहिरबाट टिपोट मात्रै भन्नु पर्ला जस्तो छ। एउटा पहिला चाहिँ धर्म प्रकरण आयो। धर्म प्रकरण कस्तो हुनुपर्दछ भन्दा भगवान शिवजीको श्रद्धापूर्वक आराधना नगरेको हुनाले दक्ष प्रजापतिको यज्ञलाई भगवान स्वयंले विध्वंस गरिदिनु भयो। 7 अध्यायसम्म यो दक्ष प्रजापतिको सतीको कथा आएको छ, जसको निष्कर्ष सारांश यही हो कि श्रद्धा रहित भए कर्म अभिचारात्मक नै हुन्छ। श्रद्धा विधुरम अभिचारा यही मखा भनेर यसभन्दा अगाडि यो अनसुया अत्रि ऋषिकी पत्नी अनसुयाले ब्रह्मा विष्णु महेश्वर तीनटै देवतालाई आफ्नो छोरा बनाएर जन्माइदिनु भएको कथा पनि आएको छ। आत्रेय गोत्रका कोही हुनुहुन्छ भने हजुरहरूका पुर्खाको कुरो आयो। अत्रि ऋषिकै पत्नी अनसुया, ईर्ष्या असूया नगर्ने, उनले चाहिँ ब्रह्मा विष्णु महेश्वर तीनटै देवतालाई आफ्नो बच्चा बनाइदिनु भयो। अनि ब्रह्माको अंशबाट चन्द्रमा जन्मिनु भयो, विष्णुको अंशबाट आत्रेय जन्मिनु भयो, दत्तात्रेय आत्रेय गोत्र भन्नेहरूले भन्छन्। अनि चाहिँ शिवजीको अंशबाट दुर्वासा जन्मिनु भयो भन्ने कथा पहिला सुरुमा आएको छ। त्यसपछिका 7 अध्यायसम्म चाहिँ त्यो दक्षको यज्ञको पूर्तिको कुरा आएको छ, जो अन्यत्र पनि प्रसङ्ग छ। त्यसपछिको 11 अध्यायसम्म त्यसपछि चाहिँ धर्मपछि दोस्रो पुरुषार्थ चाहिँ अर्थ पुरुषार्थ हो। 5 अध्यायसम्म भनेको 8, 9, 10, 11, 12 अध्यायसम्म चाहिँ ध्रुवको चरित्र आएको छ। ध्रुवको चरित्रको प्रसङ्ग कहाँनिर आयो भने स्वयम्भू मनुका 2टा छोराहरू भन्यौँ अघि, प्रियव्रत र उत्तानपाद। ती उत्तानपाद नाम गरेका जो छोरा थिए तिनका 2टी दुलही थिए। एउटीको नाम सुरुचि थियो, एउटीको नाम सुनीति थियो। यी नयाँ नयाँ कथा नसुनेकाले पनि सुन्छन् भनेर भनिदिनु पर्यो, हजुरहरूले सुनेकै कथा होला। एउटा राजा थिए जसको नाम उत्तानपाद थियो। उनका 2टी दुलही थिए। एउटीको नाम सुरुचि थियो, एउटीको नाम सुनीति थियो। अचेल पनि महिलाहरूको बानी स्वभाव प्राय 2 किसिमको हुन्छ। कोही नीति चाहन्छन्, सुनीति, के गर्न ठिक हुन्छ त्यो कुरा मात्रै गर्नुपर्छ भन्छन्। एक थरी चाहिँ आफूलाई भोग विलास रुचि
नयाँ नयाँ सामान, नयाँ आफ्नो हैसियत बिर्सेर, स्तर बिर्सेर फेसनेबल मात्रै बन्छन्। त्यो सुरुचि चाहिँ फेसन चाहनेवाली थिइन्, सुनीति चाहिँ असल नीति चाहनेवाली थिइन्। सुनीतिको छोरा चाहिँ ध्रुव थिए, सुरुचिको छोरा उत्तम थिए। तर बाबालाई चाहिँ सुरुचिले आफ्नो अधीनमा बनाएको हुनाले सुनीति चाहिँलाई अलि हेलाइ गर्ने, टाढै टाढै बसाउने, छुट्याउने, सुरुचिलाई चाहिँ अलि माया गर्ने, सुरुचिको छोरालाई काखमा राख्ने, सुनीतिको छोरालाई वास्तै नगर्ने, त्यस्तो गर्न पो थाले त राजाले। एक दिनको कुरा हो, कता कताबाट त्यो सुनीतिको छोरा ध्रुव पनि बाबाको काखमा बस्न आइपुगेछन्। त्यो देखेर अर्की आमाको कन्सिरीका रौँहरू ठाडा ठाडा भए। अर्की आमाले चाहिँ हप्काउँदै भन्न थालिन्, अब बाबा श्रीमानलाई त त्यति ट्याच्चै गाली गर्न अलि मिलेन, यता गाली गरे झै गरे, गरेको त उतै हो, हानेको त उतै हो। तर पनि भन्न थाली कि मूर्ख कैका फुच्चे, के हिम्मत गरेको बाबाको काखमा बस्ने हो त? मेरो सन्तान भए बस्न पाउँछ, अर्कीको सन्तान बस्न पाउँदैन बेट भनेर हप्काए। बाबा लुरुक्क परे, काखबाट छोडिदिए। ती ध्रुवलाई साह्रै पिर पर्यो। आमाले गाली गर्ने बेला भनेकी छन्, तपस्या गरेर भगवानलाई खुसी पारिस् भने कुनै जन्ममा मेरो सन्तान हुन सकिन्छ भने बाउको काखमा बस्ने हिम्मत गर्लास् भनेर पो भनिन्छ। त्यसपछि सौता आमाको त्यस्तो भनाइ सुनेर साह्रै चित्त दुख्यो। मानव सर्पले के अरे लट्ठीले हानेको सर्प जसरी स्वाँ स्वाँ गर्छ त्यस्तै लामो लामो सास फेर्दै आमा भएको ठाउँमा रुँदै रुँदै गएर अनि भन्न थाले कि मलाई सौता आमाले, अर्की आमाले गाली गर्नुभयो, बाबाको काखमा बस्न पाइन। अनि उनले भनिन्, आमाले भनिन् कि अभागीको कोखबाट जन्मियो त के गर्ने, अनि भगवानको कृपा भएन त के गर्ने भनिन् उनले। अनि भगवानको कृपा कसरी हुन्छ? भगवानलाई त तपस्या गर्नेहरूले खुसी बनाउँछन् अनि भगवानले कृपा गर्नुहुन्छ। त्यसो भए म तपस्या गर्न जान्छु भन्छ। अनि त छोरो त अब तपस्या गर्न जान्छु कि जान्छु भनेर झगडा गर्न थाल्यो। आमाले पहिला त अब छोराको स्नेहले गर्दा रोक्न खोजिन्, तर ऊ मानेन। अनि कहाँ जाने हो थाहा छैन, हिँड्यो। बच्चा ध्रुव 5 वर्षको उमेर। अनि त्यहाँबाट हिँडेर जाँदा जाँदै वन वनमा कता कता गए। जाँदा बीच बाटोमा नारद मुनि बीणा बजाउँदै टुप्लुक्क आइपुगे। नारद मुनिले भने, कहाँ हिँडेको बाबु? म तपस्या गर्न हिँडेको। किन तपस्या गर्ने हो? मलाई भगवानले कृपा गर्नुहुन्छ। अनि गर्यो तपस्या भगवानले। हामी कति कति वर्ष बिताइसक्दा त भएको छैन, कति दारी फुलिसके, कति जन्म बितिसके, हुँदैन तपस्या सपस्या गरेर फर्के हुन्छ भनेर भड्काउन खोजे। मेरो बाटो छेक्ने तपाईँ यहाँ आएर पाइँदैन, तपाईँ बाटो छोड्नुहोस् म गइहाल्छु भनेर गाली गर्यो। रिसायो बच्चो। ओ कस्तो तगडो केटो रहेछ यो, यसलाई त चेलो पो बनाउनु पर्यो भन्ने ठानेर नारद मुनिले भने कि मैले ठट्टा पो गरेको त, बरु मन्त्र थाहा छ? ध्रुवले भने मन्त्र थाहा छैन। त्यसो भए मन्त्र सुन भनेर अब नारद मुनिले चाहिँ मन्त्र सुनाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवानको जय। अनि त्यसपछि चाहिँ ल भनेर अनि त्यहाँबाट मधुवन भन्ने ठाउँमा गए ध्रुव। त्यसपछि चाहिँ पलेटी कसेर आँखा चिम्लेर प्राण रोकेर मन्त्र जपेर भगवानको तपस्या गरेको गरे। पहिला पहिला केही पनि नखाइकन बसे, पछि गएर पात खान्थे, माने अन्न नखाए पनि फलफुल खान्थे, पछि पात खान्थे, पछि पानी खान्थे, पछि साससम्म लिन्थे। त्यो पनि छोडेपछि त बिस्तारै सब छोड्दाखेरि त यो श्वास लिन छोडेपछि बाहिरको श्वासलाई समेत, प्राणलाई समेत प्रभाव परेछ। स्वर्गका देवताहरू समेत आत्तिए। अनि उनीहरूले भगवान भएको ठाउँमा गएर भनिदिए। अनि भगवानले यो मेरो भक्तले तपस्या गरिरहेको छ, म दर्शन दिन जान्छु भन्नुभयो। अनि भगवान गरुडारूढ भगवान गरुडमा चढेर ध्रुवको अगाडि टुप्लुक्कै आइदिनु भयो। भक्तवत्सल भगवानको। ध्रुवले आँखा चिम्लेर तपस्या गरेर बस्दाखेरि बाहिर भगवान हुनुहुन्छ। ऊ त हल न चल हेर्दैन त। अनि भगवानले आफ्नो शङ्खले, कृपामय शङ्खले उसको गालामा स्पर्श गर्नुभयो। शङ्खे यस्य इति शङ्ख, जसको शून्यतामा पूर्णतामा कल्याण छ त्यसलाई शङ्ख भनिन्छ।
शङ्खले स्पर्श गरेपछि अनि ऊ चाहिँ आँखा खुल्यो। त्यसपछि चाहिँ भगवानको स्तुति गर्न थाले ध्रुव बालकले। भगवानको स्तुति गर्दा के भन्ने, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। जुन भगवान म भित्र प्रवेश गरेर वाणीको रूपमा बाहिर प्रकट हुनुभएको छ, जुन भगवान भित्र हुनुहुन्छ त्यसैले यता हात लैजान चाहे यता, यता लैजान चाहे यता, जिब्रो जे चाह्यो त्यही हल्लिरहेको छ। अन्यान् सहस्त चरण श्रवण त्वगादीन्। कान, हात, छाला, कोडा कसले हो यो चलाइरहेको? हजुरले चलाइरहनु भएको। यस्तो हजुरलाई नमस्कार छ। हजुरको चरणमा मेरो धेरै ठुलो भक्ति लागिरहोस्, मलाई अरू केही चाहिएन भनेर उनले भगवानको स्तुति गरे। भगवानले तथास्तु भन्नुभयो। अनि त्यसपछि चाहिँ वरदान माग भन्दै नभनिकन 81 भन्नुभयो, तिम्रो चाहना मलाई थाहा छ, तिमीले अब पिताको राज्य पनि प्राप्त गर्नेछौ, पछि गएर ध्रुव पदवी प्राप्त गर्नेछौ भन्नुभयो। त्यसपछि चाहिँ अनि ध्रुव घर फर्किए। घर फर्किँदा त्यो अर्की आमाको छोरा जो हो नि उत्तम, यक्षहरूसँग युद्ध गर्दा मरिसकेछ। अनि अर्की आमा चाहिँ उसलाई खोजी गर्न जाँदा उतै आगो लागेर डढेर मरिसकी छ। बाबा छटपटाएर बसिरहेका। त्यही बेलामा ध्रुव पुगे भन्ने थाहा पाएपछि अति खुसी भएर सत्कार गर्दै छोरोलाई लगेर राज्य सिंहासनमा राखिदिए। अनि त्यसपछि चाहिँ ध्रुवले आफ्ना त्यो शत्रुको रूपमा आएका आफ्ना दाजुलाई मार्ने ती यक्षहरूसँग युद्ध गर्न गए। तर स्वयम्भू मनुले आएर सम्झाउनु भयो। कुबेरजीसँग पनि भेटघाट भएको छ। अन्तिममा मृत्युलाई टाउकोमा टेकेर, मृत्यु सिँढीको रूपमा आयो, त्यसलाई टाउकोमा टेकेर दिव्य विमानमा चढेर ध्रुव पदवीमा ध्रुव पदवीमा ध्रुव गए। अहिले पनि उत्तरतिर ताराको रूपमा ध्रुवलाई देख्ने चलन छ। हाम्रा पाला त चिनाउँथे के अरे, अचेलकाले जान्दैनन् होला। ध्रुव तारा खोइ बिहेमा सोध्नुपर्छ, ध्रुव तारा खोइ भनेर सोध्नुपर्छ। अनि ध्रुवम उदीक्षा स्व मन्त्र हुन्छ। अचेल ध्रुव आकाशै देख्न नपाइने भइसकेछ। अस्ति कसले पो कुरा गर्दै थिए, गुगल सर्च गरे आकाश भेटिहाल्छ नि। अब आकाशै हेर्नु नपाइने जमानामा कहाँको तारा भेटिनु। तर चलन के छ भने नि, ध्रुव भनेको एउटा नित्य स्थिर स्थान हो। अरू ताराहरू घुमिरहन्छन्, तर ध्रुव तारा उत्तरतिर अहिले पनि बसिरहेको छ। ती उनै ध्रुव हुन्। एकपटकको कुरा हो, देवर्षि नारद मुनि मेरो चेलो के गर्दैछ होला भनेर हेर्न भेट्न जानुभएछ। चेलो त आँखाबाट आँसु बगाएर धुरु धुरु रोएर बसिरहेको। नारद मुनिले सोध्नुभयो, चेला के हो, किन रोइरहेको? चेलोले भन्छ, बर्बाद भयो नि। के बर्बाद भयो? मैले त्यति तपस्या गरेँ, भगवानलाई खुसी बनाएँ, भगवानलाई प्राप्त गरेँ, तर फेरि त्यही राज्य सिंहासनमा अभिषिक्त हुने वरदान मागेर फर्केँ। राजालाई भेटिसकेपछि एकमाना भुस चाहियो भनेर ठगिए जस्तै भगवानको दर्शन प्राप्त गरिसकेपछि मोक्ष किन मैले खोजिनँ, भगवानकै चरण किन प्राप्त गरिनँ? म आज यो ध्रुव लोकमा यहाँको जिम्मेवार भएर बस्नु परेको छ। यो टेन्सन मलाई, तनाव मलाई भगवानको चरणको शरण किन प्राप्त भएन भन्दो रहेछ। ओहो, मेरो चेलो त यस्तो पो भगवानको नित्य स्मरण गरेर अश्रुधारा बगाइरहेको छ भनेर नारद मुनि गदगद हुनुभएको छ। यिनैको वंशमा एउटा बेन नाम गरेको दुष्ट राजा थियो, जसले पृथ्वीमा अन्याय अत्याचार फैलायो। त्यसलाई ब्राह्मणले हुङ्कार गरेर वध गरिदिए। उसको हात मन्थन गरेर त्यहाँबाट पृथु महाराजा प्रकट हुनुभयो। पृथु राजाले यो प्लटिङको पहिला व्यवस्था मिलाउनु भएको हो। पृथु महाराजाले छोरीको रूपमा पृथ्वीलाई रक्षा गर्नुभएको हो। आदि राजा पनि भनिन्छ पृथुलाई। पृथुलाई भगवानको अवतार पनि मानिन्छ। पृथुको चरित्र, पृथुको अवतारले पनि हामीलाई धर्म, अर्थ, काम, विषय भोग कस्तो हुनुपर्छ भन्ने कुरा बताइएको छ। त्यसपछि अन्तिममा चाहिँ पुरञ्जनको के अरे प्राचीन बर्ही राजाको र अनि प्रचेताहरूको कथाबाट साधना, निर्गुण उपासना र सगुण उपासनाको प्रक्रियाहरू आएका छन्। यस प्रकार चतुर्थ स्कन्धको प्रकरण पूरा भएको छ। भक्तवत्सल भगवानको समय भए। नारायण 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 नारायण